म पठाइदिउँ मलाई लिंक। ओके, हाम्रो लाइभ सुरु भएको छ। अब हामी सुरु गरौँ है त। नमस्कार दर्शकवृन्द, हामी हाम्रो विषयनी संवादको दोस्रो श्रृङ्खला लिएर यहाँहरूका माझ उपस्थित भइसकेका छौँ। पर्वत भन्दा बाहिर रहनुहुने पर्वतेलीहरूको चाहना र पर्वतको विकासका लागि अवसरहरूका खोजी सुरु गरौँ र एकदमै तल्लो तहबाट सानो कुराबाट पनि हामीले केही सुरुवात गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो हाम्रो विषयनी संवाद हामीले सुरु गरेका हौँ। निश्चय पनि समाजभित्र सकारात्मक सोचको विकास गरौँ र सकारात्मक कुराले नै समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो मान्यता हो। यसै मान्यता अनुरूप हामी हाम्रा संवादमा कसरी समाजलाई सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ, समृद्ध पर्वत निर्माणमा कस्तो भूमिका खेल्न सकिन्छ भन्ने कुरामा हामी विशेष गरी केन्द्रित हुनेछौँ। त्यसै सिलसिलामा आज हामी हाम्रो विषयनी संवादको दोस्रो श्रृङ्खला लिएर उपस्थित छौँ र आज हाम्रो श्रृङ्खलामा गैरावासीय नेपाली सङ्घ भित्रका एक अभियन्ता, सम्पूर्ण गैरा पर्वतेलीहरूका अभिभावक, जसले अहिले गैरावासीय नेपाली सङ्घमा उपाध्यक्षको नेतृत्व गरिरहनु भएको छ, हामी सबैका अग्रज अन्तर्राष्ट्रिय पर्वत समाजका संरक्षक अर्जुन कुमार श्रेष्ठज्यू र पर्वतको राजनीतिमा छुट्टै पहिचान बनाउन सफल युवा व्यक्तित्व, युवा नेता एवं फलेवास नगरपालिकाका नगर प्रमुख पदमपानी शर्माज्यू हामीसँग आज बहसमा हुनुहुन्छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। आजको बहसमा पदमपानी शर्मा, मेयर फलेवास नगरपालिका, अर्जुन कुमार श्रेष्ठ, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष एवं अन्तर्राष्ट्रिय पर्वत समाजका संरक्षक हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्दै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। नमस्ते, म मणि भुर्तेल युएईबाट छु। म प्रथमतः श्री पदमपाणी शर्माज्यूसँग पुग्न चाहे। आरामै हुनुहुन्छ? मेरो आवाज सुनिरहनु भएको छ? आराम हुनुहुन्छ? तपाईँ निर्वाचित नगर प्रमुख, के छ पर्वत जिल्लाको विकासका सम्भावनाहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ? वास्तवमा पर्वत जिल्ला बाहिरबाट सुन्दाखेरि तपाईँ हामीलाई थाहा छ कि पर्वत भनेपछि अलिकति मानिसहरूले अलिक फरक ढङ्गले लिने गरेका थिए विगतमा। अहिले त्यो कुरा बिस्तारै बिस्तारै अन्त्य भएको छ र पर्वत जिल्लाका प्रचुर सम्भावना छ। प्रथमतः तपाईँको सबैभन्दा ठुलो सम्भावना के भने जलविद्युत हो। यहाँको जलविद्युत के हो, फलेवासलाई हामीले चाहिँ सुरुमा फलेवास नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि स्वाभाविक रूपमा तपाईँको स्टोरेज प्रोजेक्ट, जलाशययुक्त परियोजना सम्भव छ भनेर हामीले 1000 मेगावाट सम्भावना छ भनेर हामीले सुरुमा 5-7वटा नजिकका छिमेकी पालिका राख्यौँ र त्यो प्रस्ताव पेश गऱ्यौँ। त्यो प्रस्ताव पेश गरिसकेपछि त्यो सङ्घ सरकार, प्रदेश सरकारसित अनरसिप लियो र अहिले 12 करोड विनियोजन भएर त्यसको डिपिआर हुँदैछ। त्यो पर्वतको मात्रै नभएर नेपाल राष्ट्रकै यदि त्यो फिजिबिलिटी हुने भने एउटा महत्त्वपूर्ण सम्भावनाको अर्थ रहन्छ। 1, 2 कि पर्वत जिल्ला अर्को अत्यन्त महत्त्वपूर्ण भनेको पर्यटकीय हबको सन्दर्भमा महत्त्वपूर्ण छ। त्यसको लागि तपाईँको जलजलाको हम्पालदेखि यता तपाईँको चाहिने बेहादीको र चाहिने पयुँको बिचमा पर्ने जो सेतीबिणीसम्म यो बिचका पञ्चासे टहरीदेखि लिएर सबै चिजलाई लिङ्कअप गर्न सक्यौँ भनेदेखि दुनियाँका पर्यटकहरू पोखरा फर्स्ट अनि पर्वत फर्स्ट अनि पोखरा सेकेन्ड हुन सक्छ। त्यसलाई अहिले बन्जी जम्पले पनि ठुलै मद्दत गरेको छ कि कुसुमामा जो खोलिएको बन्जी जम्पले एउटा पर्यटनको आगमन पनि एउटा अर्थ राखेको छ। दोस्रो कुरा, तेस्रो कुरा के हो भन्दाखेरि कि कृषि
अहिले यी चिज हामीले डेभलप गर्ने, मैले जे भन्दैछु भोलिको सम्भावना, विद्युतको सन्दर्भमा कुरा गर्दाखेरि, पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि तत्काल आजको हो त? आजको होइन, मैले भोलिको कुरा गर्दैछु। आजको के हो त? कि आज के हो भने कि दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, सबै महत्त्वपूर्ण व्यक्तित्वहरू अहिले देशमा, देश बाहिर तपाईँहरू जस्ता महत्त्वपूर्ण दिग्गज साथीहरूसँग कुरा गर्दै गर्दा आज के हो भने कि पर्वत जिल्लामा आजको सन्दर्भमा कुरा गर्दाखेरि पशु र कृषि तपाईँको महत्त्वपूर्ण आयाम हो। त्यसले हाम्रो प्रति व्यक्ति आम्दानी र सँगसँगै बाहिर बसेको दाजुभाइ दिदीबहिनीहरूलाई समेत, जो बाहिर पेसा व्यवसाय रोजगारको सिलसिलामा देशभित्र देश बाहिर रहनुभएका तपाईँहरू सबैलाई समेत पनि त्यसलाई एउटा व्यावसायिक हिसाबमा मोडल फर्मको हिसाबले लान सक्यौँ भने त्यो एउटा कमाइको र बस्ने आधार एउटा चाहिँ टोटल्ली चेन्ज गर्ने एउटा महत्त्वपूर्ण अर्थ बन्छ भन्ने मलाई लाग्दछ कृषि र पशुको सन्दर्भमा। त्यसको लागि तपाईँको चाहिँ विभिन्न हबहरू छन्। जस्तै फलेवासको सन्दर्भमा त हामीले 3टा हब भनेर छुट्याएका छौँ। जस्तै लमाए पारीको फलफुल लगायत उत्पादनको हब, समथललाई बस्ती बजारीकरणको हब, माथिकोलाई पर्यटकीय हब छुट्याए जस्तै जलजलाको तपाईँको अलि व्यावसायिक हिसाबका सुन्तला खेतीदेखि लिएर तपाईँको ब्याहादी अनि पयौँ अनि सँगसँगै तपाईँको चाहिँ नि माछीलाई, यी चिजलाई जोड्दा एउटा महत्त्वपूर्ण सन्दर्भ नि हुनसक्छ। अर्को तपाईँहरूले बाहिर बस्दै गर्दाखेरि स्वाभाविक रूपमा पर्यटन त्यसै आउँदैन। मैले अहिले सम्भावनाको कुरा गर्दै गर्दा पर्यटक त त्यसै आउँदैन, सम्भावना पनि छैन। त्यसको निम्ति प्राइभेट लगानी महत्त्वपूर्ण छ। त्यसको लागि मान्छेले तपाईँको पोखराभन्दा राम्रो हिसाबले बस्न पाइन्छ, त्यहाँ विभिन्न हिसाबको चाहिँ सुविधा सम्पन्न छ भनेर निजी लगानीले हामीले भित्राउन सक्यो भनेदेखि त्यो एउटा, अहिले मानिसहरू पहिला बजारमा बस्न रुचाउँथ्यो भने अहिले पोखरा नबसी सराङकोट आउँछन्, सराङकोट नबसी पर्वत आउन सक्ने स्थिति बन्छ। त्यसकारण हामीले फलेवास नगरपालिकाले एउटा महत्त्वपूर्ण ढङ्गको पर्यटकीय हबको रूपमा डहरेको लेखलाई उपन्जुको रूपमा विकास गरेको छ। त्यहाँ थुप्रै जमिनहरू त्यहाँ चाहिँ नि लिजमा व्यवस्थापन गर्न सक्छौँ। त्यहीँ नजिक हामी मनमन शान्ति बाटिका ठुलो 2200 मिटरको उचाइमा ठुलो एउटा तपाईँको चाहिँ बाटिका बनाएको छौँ। अनि त्यहाँ तपाईँको चाहिँ नि सबै सन्दर्भ विभिन्न हबहरू छ, त्यहाँ एउटा सन्दर्भ हुन सक्छ। र अर्को सन्दर्भ के हो भन्दाखेरि कि स्वाभाविकै रूपमा तपाईँको चाहिँ नि अलिकति त्यहाँ भइरहेको जुन चाहिँ सार्वजनिक जग्गाहरू छ त्यसलाई लिजमा लिने, जो प्राइभेट जग्गाहरू छ त्यसलाई व्यावसायिक रूपमा लगानी दाताहरूको सन्दर्भमा नि खोजी गऱ्यौँ भने एउटा खालको चेन्ज हुन सक्छ भन्ने मलाई लागिरहेको छ। यिनै मैले यहाँले कुरा गरिरहँदा, यहाँले यसरी सम्भाव्यताहरू बताइरहँदा र पर्वतलाई एउटा हब चाहिँ बनाउने, पर्वतमा पशु कृषि लगायत जलविद्युतका कुराहरू चाहिँ गर्दै गर्दा लगानीका कुरा, यहाँको पहल कदम यहाँ निर्वाचित भएर आइसके पछाडि विश्व बजारमा रहेर छरिएर रहेका पर्वतीयहरूसँग यहाँको सम्बन्ध कस्तो रह्यो? यस सन्दर्भमा तपाईँहरूले तपाईँको चाहिँ स्वाभाविक रूपमा पर्वतमा एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यसको सन्दर्भमा साझेदारी गरौँ भन्ने हिसाबले हामीले प्रपोज पेश गरेकै हो। यसमा संयुक्त रूपमा सहलगानी गर्ने नेपाली त्यहाँको चाहिँ पब्लिक साथीहरू, बाहिरको साथीहरू र सँगसँगै चाहिँ नि नगरपालिका र अरू सरकारहरूसँग पनि सहलगानी गऱ्यौँ भने यसको सम्भावना हुन्छ भन्ने हिसाबले हामीले यो कुरा चाहिँ नि विभिन्न बैठकहरूमा, मिटिङहरूमा तपाईँहरूसँग भेला हुँदा पनि हामी राख्थ्यौँ र अरू साथीहरूलाई राख्दै आइरहेका छौँ। यो पहल कदमी गरेका छौँ। यो पहल कदमी गर्दा गर्दै पनि स्वाभाविक रूपमा एउटा ठ्याक्कै वातावरण गरेर अगाडि बढिसकेको चाहिँ अवस्था छैन। मेरो नगरप्रमुखज्यूलाई म एउटा सानो कुरा यहीँनिर जोड्न चाहेँ। हुन त हामी सम्भावना र अवसरका कुराहरू गरिरहेका छौँ। निश्चय पनि तपाईँ एउटा चाहिँ नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ, त्यहाँभित्र नगरपालिकाभित्र धेरै सम्भावनाहरू पनि देख्नु भएको छ होला। त्यसलाई अवसरका रूपमा परिवर्तन गर्नका लागि बाहिर भएका पर्वतेली हुन् अथवा पर्वतमै जन्मेर नेपालको विभिन्न स्थानमा बसाइसराई गरेर जानुभएका, पर्वतसँग जोडिनुभएका धेरै धेरै पर्वतेलीहरूको भावनासँग जोडिन्छ। त्यो अवसरको खोजी भइरहेको छ। अहिले यो जुन ग्लोबलाइज भइरहेछ अहिलेको यो जुन कम्युनिटी, त्यसले गर्दा हामीले अघिल्लो संवादमा यो बस सुरु गर्दै गर्दाखेरि एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ। उहाँले एउटा कुरा एकदमै महत्त्वपूर्ण उठाउनु भएको थियो, हुन त तपाईँले पनि जोड्नु भयो। उहाँले के भन्नुभएको थियो भने सबभन्दा पहिला हामीले पर्वतको माटोलाई चिन्न सक्यौँ भने पर्वतको विकासको एउटा ठुलो माध्यम बन्न सक्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। माटो भन्नाको अर्थ कृषिलाई,
र त्यो विशेष गरी अझ भन्ने हो भने पर्वत जिल्लाभित्र फलेवास नगरपालिका यो यसका लागि एकदमै उर्वर भूमि अथवा एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा पनि देखिन्छ। यसलाई के लाग्छ तपाईँले, यसलाई यो अवसरलाई हुन सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई फलेवासको हकमा? तपाईँले अब समग्र मैले जिल्लाको त कन्टेस्टमा आजको दिनमा कृषि र पशु मैले सोधेकै हो। भोलिको दिनमा के हो भनेर सोध्दै गर्दाखेरि हामीले के गर्यौँ त आएर, अब प्रश्न त त्यहाँ चाहिँ मैले कुरा मात्रै गर्ने ठाउँमा त छैन, म योजना बनाउने र कार्यान्वयन गर्ने ठाउँमा पनि तपाईँले जिम्मेदारी दिएको हुनाले त्यहाँ छु। आज फलेवास नगरपालिकाको प्रमुखको हैसियतबाट बोल्दै गर्दाखेरि मैले भनेको छु, अब एउटा गरामा तरकारी लाएर त्यसले आजको आवश्यकता पूर्ति गर्न सक्दैन। मान्छे एउटा चाहिँ गरामा सुन्तला लगाएर हुँदैन, एउटा गोठमा 2टा भैँसी पालेर हुँदैन, 5वटा बाख्रा पालेर हुँदैन, 20वटा कुखुरा पालेर हुँदैन, 5वटा बङ्गुर पालेर हुँदैन भन्नाले के कन्सेप्ट लिएर आएका छौँ भने 1 वार्ड 1 पशु फर्म, कम्तीमा 50वटा तपाईँको चाहिँ नि के अरे व्यावसायिक हिसाबले पशु पाल्नु पर्दछ। यसरी व्यावसायिक हिसाबले 50वटा पशु पाल्यौँ भने नगरपालिका हामी 10 लाख रुपियाँ साझेदारी गर्छौँ। त्यो देखाउने सामान्य चाहिँ त्यो एउटा के अरे उत्साहको निम्ति व्यावसायिक फर्ममा समूहमा जाँदा हामीले भनेका छौँ। त्यो तपाईँको चाहिँ नि कार्यक्रम लागू भइरहेको छ। हामीले अर्को के भनेका छौँ भन्दाखेरि 1 वार्ड 1 कृषि फर्म, कम्तीमा 10 रोपनी मतलब जग्गामा व्यावसायिक कृषि फर्म गर्यो भने हामी त्यसलाई तपाईँको चाहिँ नि 10 लाख रुपियाँ साझेदारी गर्छौँ भनेर बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हामीले के भनेका छौँ भन्दाखेरि 1 बस्ती 1 उत्पादन, कम्तीमा 200 रोपनीमा तपाईँको चाहिँ नि सुन्तला लगाउने हो कि, कागती लगाउने हो कि, कफी लगाउने हो कि, केरा लगाउने हो कि, अरू के लगाउने हो, व्यक्तिका आफ्ना हुन सक्छन्। कसैको 1 रोपनी होला, कसैको 1.5 रोपनी होला, कसैको 10 रोपनी होला। सकिन्छ त्यसलाई सहकारीको माध्यमबाट गरौँ, सकिँदैन सघन उत्पादन गरौँ, त्यसले मार्केट आफै खोज्छ र तपाईँको आफ्नो जति छ त्यो हिसाबले बिजनेस गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम अगाडि लिएर आइरहँदाखेरि पोहोर 2टा बस्तीमा हामीले उत्पादन गर्न सफल भयौँ। करिब यो चाहिँ कार्यक्रम हाम्रा अगाडि बढेका छन्। अनि त्यसपछि तपाईँको हामीले के भनिरहेका छौँ भन्दाखेरिमा अब सुरुमा मानिसलाई त्यसतर्फ आकर्षित गर्न पर्यो। कसरी आकर्षित गर्ने भने बिरुवा हाम्रो फल तपाईँको, हामीले 2 वर्षसम्म बिरुवाहरू निःशुल्कबाट तपाईँहरू बिरुवाहरू निःशुल्क लगाउनुहोस्, हामी जति चाहिए पनि बिरुवा दिन्छौँ भन्यौँ। तेस्रो वर्ष हामीले के भन्यौँ भन्दाखेरि खाल्टोमा हाम्रो अनुदान, बिरुवामा 50% भन्यौँ। बिरुवाको 50-50 र तपाईँको खाल्टो गर्दा उस्तै हाराहारी हुँदाखेरि तपाईँको त्यसलाई बिरुवा निःशुल्क पार्ने, खाल्टाको पनि नलिने भन्ने हिसाबले हामीले व्यापक रूपमा 70,000 बिरुवा हामीले गत साल लगायौँ। हामी आइसकेपछि 1.5-2 लाख बिरुवा लगाएका छौँ। सुन्तलाका, कफीका, मतलब कागतीका, अनि तपाईँको माथितिर हुने किवीका लगायतका हामीले त्यो कामहरू गरिरहेका छौँ। बिरुवा हाम्रो फल तपाईँको, टनेल हाम्रो उत्पादन तपाईँ, व्यापक रूपमा चाहिँ नि त्यो टनेलको अभियान चलाएका छौँ। अहिले भनेको छु अब तपाईँहरू 1500 रुपियाँ दर्ता गर्दा राख्नुहोस्, कति लाउने घर, यो मतलब चाहिँ नि 2200 मिटरमा यस्तो हाइटको चाहिँ घर बनाउनुहोस्, मतलब 700 मिटरको हाइटमा यस्तो सयको घर बनाउनु भनेर तल चाहिँ नि पाङराङ फलेवासदेखि कार्किनेटा चिसापानीसम्मको स्थितिलाई गरेर हामीले सूचना आह्वान गरिरहेका छौँ। यी सबै चिजलाई जोड्दाखेरि तपाईँको चाहिँ नि एउटा खालले मान्छेहरू आकर्षित भएका छन्। अर्को भनेका छौँ अब तपाईँ ब्रोइलर कुखुरा मार्केट चितवनसँग एकैछिन तपाईँलाई मैले रोकेँ। यो अहिले यो कुराहरूमा तपाईँले गरेका कामहरूका बारेमा हामी पछि फेरि छलफल गरौँला। अहिले एकैछिन तपाईँलाई म अझ तपाईँलाई यो बहस सजिलो होस् भनेर म एकैछिन हाम्रो अर्जुन कुमार श्रेष्ठसँग जान चाहन्छु। म तपाईँलाई एकैछिन रोकेँ, तपाईँलाई सजिलो पनि होला। अर्जुनजी, तपाईँलाई के लाग्छ? तपाईँ त्यहीँ जन्मिनु भयो, हुर्किनु भयो, पर्वतको माटोसँग खेलेर तपाईँ विदेश आउनु भएको छ, विदेश भूमिमा आफ्नो कर्मभूमि बनाउनु भएको छ र एउटा व्यावसायिक रूपमा पनि सफल हुनुहुन्छ र सामाजिक क्षेत्रमा पनि तपाईँ सफल व्यक्तित्व हुनुहुन्छ। के लाग्छ, के छ सम्भावना के छन् पर्वतको विकासका लागि? हामी बाहिर बस्ने पर्वतेलीहरूले गर्न सक्ने कुराहरू, अवसरहरू के छन्?
त्यसलाई त्यसको वातावरण बनाउनका लागि के गर्नुपर्ने छ जस्तो लाग्छ मलाई लाग्छ तपाईँहरू सँगसँगैको एउटा दौतरी पनि हुनुहुन्छ जस्तो लाग्छ। एकजना फलेवा तपाईँ जन्मेकै नगरपालिकाको नेतृत्व गरिराख्नु भएको छ भने तपाईँ सम्पूर्ण एकजनाले गैर आवासीय नेपालीहरूको नेतृत्व गरिराख्नु भएको छ पर्वतेलीहरूको। के लाग्छ के हुन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई, र के गरिदिँदाखेरि तपाईहरू जस्तो तपाईँ हामी जस्तोले अथवा बाहिर बसेर एउटा क्षेत्रमा चाहिँ सफल नेतृत्व गरिरहेका चाहिँ व्यक्तित्वहरूले चाहिँ आफ्नो पर्वतका लागि के गर्न सकिन्छ जस्तो लाग्छ? सम्भावना र अवसर के छन् होला? आफ्नो कुरा राख्नु। धन्यवाद। तपाईँहरूले यो महत्त्वपूर्ण बस चाहिँ चलाउनु भयो र यो बसले खास गरिकन पर्वत जिल्ला र आज मेरो आफ्नै जन्म नगरपालिकाका प्रमुख मेयरज्यू पनि यो कार्यक्रममा हुनुहुन्छ र पर्वत र त्यसमा पनि फलेवास नगरपालिकाको विकासको निम्ति जुन मेयर साहबले जुन भन्नुभयो उहाँहरूले तथ्याङ्क सहित र उहाँहरूले अहिलेसम्म गरेका सबै कुराहरूलाई चाहिँ समेटेर संक्षिप्त जानकारी दिइसक्नु भएको जुन वर्तमान परिप्रेक्ष्यमा अघि नै पनि हजुरले ओपनिङ पृष्ठभूमिमा भनिसक्नु भएको छ। पहिलो चाहिँ पर्वत जिल्लाको माटो त्यो के को निम्ति उपयुक्त छ, जुन हामीलाई प्रकृतिले दिएको छ। त्यो एउटा ठुलो हाम्रो चाहिँ प्राकृतिक स्रोत नै अब त्यो ठुलो क्यापिटल हो, त्यो ठुलो पुँजी हो भन्ने हामीले चाहिँ त्यसलाई पहिचान गर्यौँ। मूलत प्रवासमा बस्ने साथीहरूले त्यो माटोलाई पहिचान गरेर नगरपालिका त्यहाँको स्थानीय सरकारसँग चाहिँ हातेमालो गरेर त्यही अनुसार चाहिँ तपाईँको व्यावसायिक लगानीहरू चाहिँ गर्नुभयो, प्रवृत्तिहरू चाहिँ भित्राउनु भयो भने निश्चित रूपमा पर्वत जिल्लाले एकपटक पुनः काँचुली चाहिँ फेर्छ। त्यो कुरामा म विश्वस्त छु। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने मैले मेयर साहबको यो भनाइपछि एक चिज चाहिँ उहाँले छुटाउनु भयो जस्तो चाहिँ लाग्छ। त्यसमा पर्वत जिल्ला र खास गरिकन फलेवास नगरपालिकालाई चाहिँ एउटा जिल्लाको हिसाबले पर्वत भनेपछि दुर्गम जस्तो सुनिन्थ्यो, र अहिले त यस्तो बनिसकेको छ। र पर्वतको फलेवास भनेको चाहिँ शैक्षिक व्यक्तित्वहरू चाहिँ बस्ने त्यो एउटा नगरपालिकाको ठाउँको हिसाबले पहिचान भएको थियो भने अहिले पछिल्लो समयमा पुलको सहर, त्यसपछि बन्जी जम्प, यान्त्रिक पुल जस्ता विभिन्न हिसाबले चाहिँ पर्यटक जिल्लाको रूपमा अहिले यसले पहिचान बनाएको अवस्था छ। र मेयर साहबले भनिसक्नुभयो यसलाई जलाशययुक्त रूपमा हामीले विकास गर्न सक्यौँ भने पर्वत जिल्लाबाट हामीले राफ्टिङहरू चाहिँ चलाउने र सम्भवतः यदि सम्भावना भयो भने पर्वत जिल्लाको फलेवास नगरपालिकाको तल राताढुङ्गा भन्ने ठाउँमा चाहिँ हामीले एउटा चाहिँ जलाशययुक्त गराएर त्यहाँ चाहिँ माछा पालनदेखि पौडी खेल्ने कृत्रिम चाहिँ बीज तयार गर्न सक्ने त्यो एउटा चाहिँ सम्भावना मैले हजुर त्यहाँ पनि देखिरहेको चाहिँ तपाईँको अवस्था छ। र मूलतः फलेवास नगरपालिका शैक्षिक हिसाबले अत्यन्त महत्त्वपूर्ण यो हिसाबले मानिन्छ। भवानी विद्यापीठ माध्यमिक विद्यालय तत्कालीन अवस्थामा अब यो बोर्डको व्यवस्था छँदासम्म बोर्डमा समेत परेको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले अझ त्यसले हिजो पुर्याएका योगदानहरूको बारेमा चाहिँ परिष्कृत ढङ्गले जनता सामु लानुपर्छ र विद्यार्थीहरूलाई आकर्षण पार्नुपर्छ भने धौलागिरी अञ्चलकै दोस्रो तर पर्वत जिल्लाको चाहिँ पहिलो जुन पर्वत बहुमुखी क्याम्पस छ त्यो पर्वत बहुमुखी क्याम्पसलाई त्यसको अहिले आवश्यकता अनुसार त्यति ठुलो भौतिक पूर्वाधार सहितको चाहिँ एउटा चाहिँ तपाईँको क्याम्पस बहुमुखी क्याम्पस चाहिँ त्यहाँ भइरहँदाखेरि पनि त्यसले उचित शिक्षा प्रदान गर्न नसकेको चाहिँ वर्तमान परिप्रेक्ष्यमा सरकार र हामी प्रवासमा बसेका चाहिँ गैर आवासीय नेपालीहरूले संयुक्त रूपमा चाहिँ अब त्यसलाई अहिलेको समयअनुसार माग अनुसार चाहिँ हामीले विकास गर्न सक्यौँ भने मलाई लाग्छ त्यहाँ विद्यार्थीहरूको सङ्ख्या बढ्छ। विद्यार्थीहरूको सङ्ख्या बढिसकेपछि
त्यो सँगसँगै त्यहाँ अभिभावक हुन्छन् र एउटा विकास भनेको मान्छेहरूको घनत्व जनघनत्व बढ्नु पनि एउटा महत्त्वपूर्ण विकास हो भन्ने म आफूलाई लाग्छ र अहिले नेपाल सरकारले पनि पर्यटन र कृषिमा विशेष प्रोत्साहन सहित चाहिँ अब लगानी गर्नको निम्ति प्रोत्साहन गरेको चाहिँ परिप्रेक्ष्यमा फलेवासको र समग्र पर्वतकै चाहिँ जमिन अत्यन्त उर्वर जमिन भएको कारणले गर्दाखेरि कृषि क्षेत्रमा पनि हामीले लगानी गर्नुपर्छ र जानुपर्छ भन्ने हो र यसमा आजको संवाद सँगसँगै चाहिँ मेयर साहबले यी क्षेत्रहरूमा यसरी चाहिँ लगानी गर्न सकिन्छ भन्ने हिसाबले पनि दिनुभयो भने हामी गैर आवासीय नेपालीको तर्फबाट त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने प्रतिबद्धता पनि म चाहिँ गर्न चाहन्छु र फेरि अहिलेलाई चाहिँ म तपाईँलाई म छोटो 1 मिनट फेरि जोड्न चाहेँ। एकदमै तपाईँ सफल व्यवसायी पनि हुनुहुन्छ। हामीले यो कुरा कुलाचार्यज्यूलाई पनि अघिल्लो संवादमा सोधेका थियौँ। तपाईँहरू धेरै ठाउँमा लगानी पनि गर्नुभएको छ, तर तपाईँहरूको उपस्थिति पर्वतमा देखिएन नि कि मेयर साहबहरूले चासो नदिनु भयो कि तपाईँहरूले चाहिँ त्यतापट्टि आफ्नो जिल्लामा केही अवसर र सम्भावना नदेख्नु भयो? यो एकदमै किनभने देखिने गरी पर्वतबाट बाहिर रहनुभएका धेरै सफल व्यक्तित्वहरू जसले पर्वतमा लगानी गर्न सक्नुहुन्छ, रोजगारको अवसर सिर्जना गर्न सक्नुहुन्छ, तपाईँहरू जस्तै तपाईँहरूको चासो नदेखिएको। अब म मेयर साहबसँग पनि आउँछु। पहिला तपाईँसँग 1 मिनट मैले लिएँ। यसको कारण के हुनसक्छ? यसले सम्भवतः हामी दुवै पक्षबीच चाहिँ अब तारतम्य चाहिँ नमिलेको अथवा चाहिँ व्यापक संवाद नभएको चाहिँ हुनसक्छ र यो बहसले आज चाहिँ हामीलाई एउटा आइस ब्रेक गरेको छ र मैले पनि जे जति सम्भावनाहरू चाहिँ त्यहाँ अब आफ्नो ढङ्गले देखेँ। त्यो मेयर साहबसँग मैले त्यो संवाद अथवा चाहिँ परामर्श चाहिँ मैले पनि लिएको छैन। त्यसबाहेक अब मेयर साहबले पनि यत्रो लामो समयसम्म उहाँले त्यो नगरपालिकाको नेतृत्व गर्दाखेरि त्यहाँका सम्भावना यो क्षेत्रमा यसरी लगानी गर्न सकिन्छ, ल तपाईँहरू यसरी आउनुहोस्, नगरपालिकाले यसो गर्न सक्छ भनेर चाहिँ उहाँसँग पनि यी संवादहरू नभएको कारणले गर्दाखेरि पनि त्यो डेफिनेटली त्यो हुनसक्छ। अब तपाईँ आफै भन्नुहुन्छ भने मेरो आफ्नै जमिनहरू पनि त्यहाँ चाहिँ बाँझो परिप्रेक्ष्यमा साँच्चीकै मेयर साहबले भने जस्तै हामीलाई चाहिँ त्यो यो चिजको सम्भावना छ, यसमा तपाईँहरू लगानी गर्नुहोस्। आवश्यक जनशक्तिहरूको चाहिँ व्यवस्थापन सम्बन्धमा उहाँहरूले दिने सुरक्षा सन्दर्भमा हामीलाई चाहिँ जानकारी गराउनु भयो र त्यसको व्यवस्थापन भयो भने निश्चित रूपमा हामीहरू गएर चाहिँ लगानी गर्न सकिन्छ। अब अहिले अघि मेयर साहबले पनि भन्नुभयो हिजो पोखरा भनिन्थ्यो, सराङकोट पुग्यो, सराङकोटबाट अहिले कुसमा चाहिँ पुगेका छन् होइन। कुसमा पुगेकालाई भोलि हामी पर्यटकको हिसाबले चाहिँ फलेवास पनि लान सकिन्छ। त्यो हुँदाखेरि उहाँहरूले पहिचान गरेका चाहिँ ती क्षेत्रहरू अब पर्यटन र कृषिका क्षेत्रहरू चाहिँ छन्, यसरी चाहिँ काम गर्न सकिन्छ भन्नुभयो भने चाहिँ डेफिनेटली म आफू नै जन्मेको ठाउँमा म सहित अब धेरै साथीहरूलाई चाहिँ लगानी गर्न चाहिँ हामी उत्प्रेरणा पनि गर्छौँ। धन्यवाद अर्जुनजी। फेरि हामी तपाईँसँग आउनेछौँ। अहिले हाम्रो यो लाइभलाई मेरो बिसौनी फेसबुक पेजबाट त्यसै गरी गण्डकी संसार.com को फेसबुक आधिकारिक फेसबुक पेजबाट पनि यो हामीले लाइभ गरिरहेका छौँ र जसले यो लाइभ हेर्नु भएको छ र यो संवाद सुनिरहनु भएको छ, तपाईँहरूको केही कुराहरू जिज्ञासा छन्, फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाणी शर्माजी अथवा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष एवं अन्तर्राष्ट्रिय पर्वत समाजका संरक्षक अर्जुन कुमार श्रेष्ठसँग भने हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। म मेयर साहबसँग मेयर साहबले अघि पनि एउटा सानो कुरा जोड्नु भएको थियो। हामीले चाहिँ यहाँ पर्वतमा भएका बाहिर पर्वतेलीहरू गरेको कार्यक्रममा एउटा खाका पनि तयार गरेर हामीले तपाईँ राखेका थियौँ भन्ने कुरा पनि गर्नुभयो। अहिले मैले त्यो कुरा यहाँ पनि उठाएँ। के छ तपाईँहरू वास्तवमै तपाईँहरू चासो दिँदै पनि यो लगानी भित्रिने नभित्रिएको हो कि यसमा यो समन्वयको खाँचो हो कि के हो? अहिले जसरी अर्जुनजीले भन्नुभयो हामी त तयार छौँ, अलिकति यसलाई संवादको खाँचो छ, समन्वयको खाँचो छ भन्नुभयो। तपाईँलाई के लाग्छ? दुईटा कुरा छ मुन्ना सर। के दुईटा कुरा छ भने मूलत पहिलो कुरा एकैचोटि तपाईँको त्यो सम्भाव वातावरण किन नबनेको भनेदेखि कुसमा बाहेकका जति पनि अहिले पालिका बने ती पालिका बिस्तारै अहिले तपाईँको चाहिँ नि फलेवास नगरपालिका अहिले एक हिसाबले उठ्दै छ। हामी गलकोटसँग जैमिनी जोड्दै पोखरासँग लिङ्कअप गर्दैछौँ
र सँगसँगै अरू थुप्रै हिसाबले बाटा पिचहरू हुँदैछन् र ती सम्भावना अब रेडी हुने तहमा जाँदैछन्। त्यो सँगसँगै लगानी गरिसकेपछि स्वाभाविक रूपमा प्रफिटको पनि आशा हुन्छ। त्यसैले गर्दाखेरि अब देउराली जनता कम्पनी लिमिटेडसँग त्यहाँको हरिभक्त शर्मासँग एउटा चाहिँ आयुर्वेदिक तपाईँको के अरे मतलब जडीबुटी कम्पनी खोल्ने भन्ने एक ढङ्गको सल्लाह भएको थियो। त्यो बिस्तारै त्यसमा अलिकति त्यसको कसिएको छैन। मैले अर्जुन सर पनि मैले त्यतातिर पनि अलिकति लागेको हुनाले एउटा चाहिँ नि फलेवास नगरपालिका त्यसको सेरोफेरोलाई केन्द्र गरेर एउटा तपाईँको चाहिँ नि जडीबुटी मतलब कम्पनी खोल्दा एउटा उपयुक्त हुन्छ जस्तो लाग्छ, नम्बर 1। दोस्रो के छ भनेदेखि तपाईँको फलेवासमा 2-3 ठाउँमा ठुलो भन्दा त्यो एकदमै सम्भावना छ। त्यसमा हामी साझेदारी लगानी गर्न सक्छौँ। आजको दिनमा अहिले तपाईँसँग भन्दै गर्दा केबुल कार चल्ने अवस्था छैन, किनभने भोलिको लागि जब तपाईँको सिलिलिलिल तपाईँको जाने ट्याक्सी जाने वातावरण बनेन भने अब आगामी वर्षबाट त्यो वातावरण बन्दैछ। तपाईँको चाहिँ केबुल कारको पनि सम्भावना गराउन सकिन्छ। अब अरू सँगसँगै के छ भन्दाखेरि त्यहाँ चाहिँ लमाई खोला छ, यन सरले भन्नुभयो। मैले भनेको कालीगण्डकी बहुउद्देश्य जलाशयुक्त परियोजना जलविद्युतको लागि हो। त्यो 850 मेगावाट जलविद्युत सम्भावना छ भनेर डिपिआर गर्दैछ। त्यो फिजिबिलिटी भयो भने त्यो सरकारले सक्दैन। हाम्रो चाहिने गैर आवासीय लगायतका सम्पूर्ण विश्वका चाहिने दात्री निकायसँग कोअर्डिनेसन गरेर त्यसलाई लगानी गर्न सकियो यदि सम्भावना भयो भने त्यो एउटा दिन्छ भन्ने कुरा हो। जो अर्को कुरा कहाँनिर छ, राजढुङ्गा र त्यो लमाईलाई जोडेर एउटा तपाईँको चाहिने त्यहाँ बोटिङ गर्नेदेखि लिएर त्यहाँ विभिन्न हिसाबले पर्यटकीय घरहरू बनाएर लान सकिने अवस्था छ। लमाई खोलालाई उपयोग गरेर त्यो पनि एउटा गर्न सकिन्छ। र सँगसँगै तपाईँको चाहिँ के छ भने शिक्षाको कुरा पनि उठाउनु भएको छ। फलेवास स्वाभाविक रूपमा तपाईँको शैक्षिक हिसाबको हब पनि छ। आजको सन्दर्भमा तपाईँसँग कुरा गर्दा त्यहाँ साइन्सको पढाइ पनि हुन्छ, त्यहाँ कृषिको पढाइ पनि हुन्छ र सँगसँगै पर्वत बहुमुखी क्याम्पस पर्वत जिल्लाकै अग्रणी क्याम्पस हो। त्यो पर्वत क्याम्पसलाई हामीले पोखरा विश्वविद्यालयसँग तपाईँको चाहिँ नि कृषि जोड्ने र बिएससिएजी सञ्चालन गर्ने भने करिब करिब एउटा अन्तिम तह पुगेका थियौँ। केही प्राविधिक मिस्टेक भयो, किनभने त्यो कतै पर्वत बहुमुखी क्याम्पस पो त्यहाँ चाहिँ नरहने हो कि त्यहाँ चाहिँ मानविकी समाज मतलब चाहिँ कमर्स लगायतको पढाइहरू हुने प्राविधिक गर्दा त्यसले डिलिट गर्ने हो कि भन्ने पनि सन्दर्भले गर्दा कतिपय कचक्क नआँटेको स्थिति छ। र त्यहाँ अथवा फलेवासको तपाईँको चाहिने चिसापानी भन्ने ठाउँमा तल पर्वत बहु क्याम्पसलाई सम्भव भने त्यहाँ प्राविधिक क्याम्पस स्थापना गर्ने। अर्को होइन भने हामीले चाहिने जग्गा उपलब्ध गराउन सक्छौँ। प्राविधिक मतलब चाहिँ महाविद्यालय खोल्नको निम्ति साझेदारी गरेर त्यहाँका पब्लिक पनि तयार छन्, हामी पनि तयार छौँ। यी थुप्रै सम्भावनाहरू छन् जहाँसम्म तपाईँको चाहिने यो चिजले त्यहाँको आय स्तरमा चेन्ज हुन्छ। जस्तै हामीले 3टा चक्रपथको परिकल्पना गरेका छौँ। कालीगण्डकी करिडोर त्यहीँबाट भएर जान्छ र तपाईँको गलकोटबाट चाहिँ नि जैमिनी हुँदै पोखरा जोड्ने भनेको छौँ। यो चिज लिङ्क भयो भने मान्छेहरूको ट्रान्जिट बन्छ। ट्रान्जिट बसी मान्छेहरू बाहिरबाट आएर बस्ने, घडेरी खोज्ने, घर बनाउने र एउटा तपाईँको चाहिँ महत्त्वपूर्ण बस्ती आवासको क्षेत्र हामी फलेवास नगरपालिकालाई बनाउन सक्छौँ। मूलतः त्यो बस्ती आवास भनेको साबिकको चाहिने फलेवास वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 4 यी 3टाको समथल एरिया नै फलेवासको सबभन्दा बजारीकरणको क्षेत्र हो। माथिको पर्यटकीय क्षेत्र हो, पारीको चाहिँ लमाईपारीको उत्पादनको क्षेत्र हो र यस्तै थुप्रै 7वटा पालिका छन्। यसलाई विभक्त गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले गुरुयोजना सहितको फाइनल गरेका छौँ। हामीले गुरुयोजनाले भनेको छ कहाँनिर चाहिँ पानीको स्रोतहरू छ, पानीको मुहानहरू छ, सिङ्क होलहरू कहाँनिर छ, बस्ती बनाउन सक्ने कहाँनिर छ, त्यो प्लानका साथ हामी अगाडि बढेका छौँ। गुरुराज सर, पदमपाणी सरलाई मैले यही बिचमा यहाँ निर्वाचित भइसकेपछि जनताले प्रत्यक्ष देखिने गरी है तपाईको भौतिक पूर्वाधारका बाहेकका विषयहरूमा यहाँ निर्वाचित भइसकेपछि प्रत्यक्ष जनतालाई अनुभव हुने गरी यहाँको कार्यकाल पनि आई थिंक 3 वर्ष जति पुरा भइसक्यो होला। यो 3 वर्षको दौरानमा जनताले प्रत्यक्ष अनुभव गर्ने तरिकाले यहाँले गरेका कामहरू 1 2 3 4 र भावी योजना 1 2 3 4 भनिदिनुस् न। यस, मलाई कति मिठो कुरा पूर्वाधारको सन्दर्भमा मैले तपाईलाई भने एउटा नयाँ ढङ्गले तपाईको चाहिँ हामीले प्लानका साथ अगाडि बढाएका छौँ। एक पहिले त पूर्वाधार विकासको पूर्वाधार नै विकासको लागि विकास हो के, त्यो पूर्वाधार भएर भन्न हुँदैन। त्यसकारण त्यसलाई लिङ्क रोडदेखि हाइवेसम्मको भिजनका साथ त्यो काम अगाडि बढाएको छ। बाटो पिच हुँदैछ, 0 किलोमिटर पिचको चाहिँ थियो, अहिले करिब 50 को हाराहारीमा पिचको प्रक्रियामा अगाडि बढेको छ।
एक। अब दुई कुरा के हो भन्दाखेरि त्यहाँका मानिसहरूलाई कृषि र पशुमा व्यावसायिकता गराउनको निम्ति अहिले भनेका 1, 2, 3 जस्तै उत्पादन हाम्रो के अरे टनेल हाम्रो उत्पादन तपाईँको व्यावसायिक रूपमा, बिरुवा हाम्रो फल तपाईँको व्यावसायिक रूपमा, एक बस्ती एक उत्पादन लगायतका चाहिँ नि कृषि पशु, 1 वार्ड 1 कृषि फर्म, 1 वार्ड 1 पशु फर्म, 1 वार्ड 1 महिला उद्योग, ताकि 10 लाख हामी साझेदारी गर्छौँ, महिला गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। अर्को के छ भन्दाखेरि तपाईँको चाहिँ नि जो 1 वार्ड 1 घरेलु औजार उद्योग भनेर हामी लिएर आएका छौँ। कसरी भन्दाखेरि सबै तपाईँको चाहिँ नि दलितहरू जो चाहिँ परम्परा औजारमा उहाँहरू हुनुहुन्थ्यो, 109 जनाले तपाईँको चाहिँ नि आरन चलाउनुहुन्न छ फलेवासमा। हामी 109 जनालाई नै नयाँ खालको प्रविधि हामीले वितरण गऱ्यौँ र तपाईँको 3टा वार्डमा तपाईँको चाहिँ नि उद्योगको रूपमा त्यो प्रविधि सञ्चालन गरेर अस्ति एकीकृत बस्ती मतलब चाहिँ थाना मदबाट यो कार्य आरम्भ भएको छ। चुरी र कारकेन्द्र सुरु हुँदैछ। त्यो उत्पीडित जातिहरूको निम्ति जो पुरा जो चाहिँ आफ्नो पेसा व्यवसायले गरिरहनु भएको छ त्यसलाई स्केल अप गरेका छौँ। अब महिलाहरूको निम्ति 1 वार्ड 1 कृषि भनिहालियो, उत्पीडित दलितको लागि त्यो हामीले कार्यक्रम ल्याइहालियो। अर्को चाहिँ के छ भने अर्को अझै महत्त्वपूर्ण चिजको कुरा के हो भने कृषि र पशुमा हामीले पशुमा उत्पादन गरे अनुसार ₹2.65 को दरले तपाईँको चाहिँ 1 वार्ड 1 कृषि पशु फर्म त भनेका छौँ। उत्पादन गरेको बेचेका आधारमा हामीले तपाईँको चाहिँ नि पर लिटर ₹2.65 गत साल दियौँ। अहिले त्योभन्दा घट्दैन, बढाउने स्थितिले मान्छेलाई उत्साहित गरेका छौँ। र अर्को के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो करिब आजको दिनमा तपाईँसँग सगौरव कुरा गर्दा कि मुलुकमा चाहिँ गणतन्त्र ल्याउन किन चाहियो नयाँ सरकार, किन चाहियो गणतन्त्र, किन चाहियो नेता हो, यही कुराको अहिले मुलुकमा खोजी भइरहेको छ र हामीले भनेका छौँ। त्यो कसलाई हो भन्दा त्यो तपाईँको चाहिँ नि जो विगतमा तपाईँको ठुलो मान्छेसँग पहुँच भएन, विगतमा तपाईँको चाहिँ नि एक्सिस नराख्ने मान्छेहरूको बिचमा सरकार चाहियो भनेर काम गर्छ, आरनमा काम गर्छ, बाजा बजाउँछ, कपडा सिलाउँछ, घर बनाउँछ, सिकर्मी ढकर्मी लगायतका जो असङ्गठित मजदुरहरू हुनुहुन्छ, उहाँ असङ्गठित मजदुरहरूलाई हामीले के गरिरहेका छौँ भने अहिले करिब 800 जना परिवारमा हामी पेन्सनको व्यवस्था गरेका छौँ। कि आज 500 रुपियाँ पर महिना हामीले राख्ने, यो पुसबाट सुरु हुँदैछ। करिब 90% तपाईँको त्यो पब्लिकले जो घरमा विपन्न छ त्यो उहाँहरूले दिइसक्नुभयो, असङ्गठित मजदुर। हामीले पनि त्यसलाई चाहिँ हालेर सगौरव घोषणा गरेर 25 वर्षदेखि माथिको 60 वर्षभन्दा मुनिकोलाई हामीले राखेर नागरिक लगानी कोषसँग चाहिँ उ गरेर त्यसको चाहिँ फर्मुलाका आधारमा यमयु अन्तिम चरणमा पुगेको छ, सबै भएको छ र हामीले पुसैबाट यो कार्यक्रम सुरु भएको छ। त्यो मजदुरहरूको लागि, उत्पीडितहरूको लागि, गरीब यहाँले मैले यी यस्ता कामहरू चाहिँ नि गरेँ भन्दै गर्दा देखिने गरी तपाईँका भावी योजनाहरू चाहिँ नि के छन् त? देखिने गरी भन्नुहोस्। मैले यति काम गरेर सकेँ, मैले 1 2 3 4 मैले कामहरू सकेँ, अब हामी सेकेन्ड स्टेपमा 1 2 3 4 म यो चाहिँ नि काम गर्ने म तयारी अवस्थामा छु भनेर त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न। अब मैले अघि नै भने हामीले तपाईँको चाहिँ नि हामी आउँदा 11वटा गाविस मिलेर बनेको यो नगरपालिका 3टा चक्रपथमा विभक्त गरेर जानेर नगरपालिका खानी गाउँ छ। त्यो खानी गाउँमा तपाईँको चाहिँ नि सबैवटा आउने लिङ्कअप बाटोको अवधारणा सुरु वर्ष ल्यायौँ र न्युक्लियस चक्रपथ जो 3टा साविका गाविस 3टा वार्डलाई यो साल पिच भएर कम्प्लिट हुन्छ। नम्बर 1। नम्बर 2 भित्री चक्रपथ वडा नम्बर 10 कुर्गार, वडा नम्बर 11 पाङ्ग्राङ, वडा नम्बर 1 कार्कीनेटा बाहेक बाँकी रकलाई फन्को मार्ने तपाईँको चाहिँ नि अहिले के छ भन्दा त्यो स्तरवृद्धि हुन्छ। अब तपाईँको चाहिँ नि अरू तपाईँको चाहिँ नि के अरे पाङ्ग्राङ कुर्गादेखि लिएर कार्कीनेटासम्मको त्यो चाहिँ नि लिङ्क हामीले चाहिँ नि यता कालीगण्डकी उता गलकोटसँग जोडिएको त्यो काम प्रारम्भ भएर त्यसलाई हाम्रो चाहिँ समय अवधिसम्म एउटा हिसाबले स्तरवृद्धि भएर एउटा चाहिँ नि ट्रान्जिट पोइन्ट फलेवास बनाउने लयमा अगाडि बढ्छ पूर्वाधारको सन्दर्भमा। अर्को सन्दर्भ के हो, हामी 11 वार्डका तपाईँको चाहिँ नि सबभन्दा पहिला त सेवा प्रवाह गर्ने ठाउँ चाहियो नि। सेवा प्रवाह हामीले अहिले वडा नम्बर चाहिँ नि 7वटा, वडा नम्बर 6, वडा नम्बर 4, वडा नम्बर 1 3टामा चाहिँ नि त्यो भवनहरू पुरा गऱ्यौँ।
वडा नम्बर 2, वडा नम्बर 9, वडा नम्बर तपाईँको चाहिँ नि 10, वडा नम्बर 11 कामको सुरुवात भएको छ। 2 को अस्ति भर्खर शिलान्यास भएको, बाँकी 3टा हुन्छ यही असारसम्म सकिन्छ। बाँकी रहेका वडा पनि त्यो सम्पन्न हुन्छ पूर्वाधारको सन्दर्भमा। नगरको चाहिँ नि तपाईँको चाहिँ नि कार्यालयहरू पनि अहिले सरकारीबाट सेवा प्रवाह छ। अझ व्यवस्थित हिसाबले हामीले सुरुवात यही वर्ष गर्छौँ र त्यो दिगो हिसाबले गर्छौँ। अब विद्यालयको सन्दर्भमा कुरा गर्दा कि विद्यालय हामी आउँदा ऐच्छिक छुटेको थियो। विद्यालयको सन्दर्भमा कुरा गर्दा हामी आइसकेपछि जब चाहिँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट मान्छे छिरेपछि अङ्ग्रेजीमा कम भएका कारणले र नेपाली बाहिर नचलेका कारणले मान्छेहरू कति दिगदारी खोप्न परेको छ। आफ्ना बाबु नानीहरूलाई बोर्डिङ पढाउने जो मह छ त्यसलाई अन्त्य गर्नको निम्ति हामी आइसकेपछि अङ्ग्रेजी माध्यममा पठन पार्न सुरु गरिसकेपछि अहिले 4 कक्षामा जाँदैछ र यी विद्यालयहरूलाई एउटा छात्रावास सहितको अध्यापन गराउनको लागि हामीले विद्यालय बस चाहिँ व्यवस्था गरेका छौँ। र एउटा चाहिँ नि अहिले जुन 58वटा विद्यालयहरू छन्, ती 58वटा विद्यालय एकीकृत भएर हरेक वार्डमा छात्रावास सहितको चाहिँ नि नयाँ मोडलबाट विद्यालयहरू लानुपर्छ भन्ने हिसाबले एउटा चाहिँ मान्छेको आकर्षणको केन्द्र शैक्षिक स्तरमा बनाएका छौँ। कृषि र पशु अहिले जुन हिसाबले मैले अहिले कुरा गरेँ व्यावसायिक मोडलमा अगाडि बढेको छ र भोलिको दिनमा एउटा महत्त्वपूर्ण व्यावसायिक अब 1 वर्षभित्र सबै वार्डमा कृषि फर्महरू अहिले त स्वाभाविक रूपमा कृषि र पशुमा लाग्नेहरूको सङ्ख्या बढेको छ, आम्दानी पनि बढाएको छ। त्यसको तपाईँको चाहिँ 3 वर्ष अगाडि र 3 वर्ष पछाडि हेर्नुभयो भनेदेखि पहिला 3 वर्ष अगाडि सानो सानो मात्रामा जीवन निर्वाहमुखी काम गर्थे भने अहिले जीवन निर्वाहमुखी होइन व्यावसायिक मुखी काम गर्नको निम्ति अग्रसर भएको छ। त्यसलाई हामीले नीतिगत रूपमा त्यसलाई व्यवस्थापन गरेका छौँ। कृषि र पशुको सन्दर्भमा हामी आउनुभन्दा अगाडि तपाईँको पर्यटकीय सन्दर्भमा तपाईँको चाहिँ नि सामान्य कुरो मात्रै हुन्थ्यो भने अहिले डहरे लेखलाई तपाईँको चाहिँ पर्यटकीय हबको रूपमा अन्दान्दी सर्किट जोडेर जैमिनीदेखि तपाईँको चिसापानी क्षेत्रमा दुनियाँले बुझ्ने गरी आजका मान्छेहरू त्यहाँ आउने वातावरणको लागि अबको 1 वर्षभित्र अहिले यो कोरोनाका कारणले धेरै डिस्टर्ब गरेको छ। यदि कोरोना नभएको भएदेखि फलेवास एउटा आगमनको महत्त्वपूर्ण पाठ बनाउने तहमा हामी जान्थ्यौँ। मलाई लाग्छ यो कोरोना अलिक अब लाइभ कोरोना भएको समावेश त्यो कोरोना मात्रै देखाएर अर्थ छैन, तर त्यो स्थितिमा जान्छ। पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र जनजीविकाको क्षेत्रमा तपाईँलाई भने मैले कि तपाईँको चाहिँ आय आर्जनको सन्दर्भमा हामीले जोडेका छौँ। हाम्रो जीवन यहीँ सुरक्षित छ भनेर पेन्सनको व्यवस्था समेत गरेका छौँ र भोलिको सन्दर्भमा मान्छे बाहिर जाने 6,000 को जागिर गर्ने 10,000 को जागिर खोज्ने कुरा अन्त्य भएर अगाडि बढ्छ। धन्यवाद मेयर साहब। एकदमै तपाईँले जुन कुराहरू यहाँ राख्नुभयो त्यो कुरा सुन्दै गर्दा फलेवासको विकासका लागि महत्त्वपूर्ण सकारात्मक देखिन्छ। हामी आशा गरौँ त्यो सकारात्मक जुन बाटोमा अगाडि बढिरहनु भएको छ त्यो बाटोले लय समातोस्। म एकैछिन अर्जुनजीसँग आउन चाहेँ। म तपाईँलाई 2टा कुरा, एउटा तपाईँले अघि पनि उठाउनु भयो, यहाँ धेरै साथीहरूले इनबक्समा पनि लेख्नु भएको छ पर्वत बहुमुखी क्याम्पस, सायद पर्वतकै सबभन्दा पुरानो शैक्षिक स्थल हो, क्याम्पस हो। त्यसको विकासका बारेमा धेरै साथीहरूले मलाई इनबक्समा पनि कुरा उठाउनु भएको छ। सायद तपाईँकै आँगनमा स्थापित क्याम्पस हो, तपाईँ बाहिर पनि हुनुहुन्छ, तपाईँ शिक्षामा पनि आफू एउटा एक किसिमले सफल व्यक्तित्व हुनुहुन्छ अध्ययनको क्रममा पनि। यो पर्वत बहुमुखी क्याम्पसको जुन हिजोको जुन स्थिति थियो त्यसलाई भोलिको स्थितिमा अझ फलेवासको लागि पहिचानको एउटा माध्यम बनाउने कुरामा के गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा म अर्जुनजीलाई सुनिराख्नु भएको छ होला। अर्को कुरा अर्जुनजी तपाईँ सुन्नु भएको छ मलाई? हजुर म सुनिरहेको छु एकदम। अर्को कुरा अहिले जुन कुरा मेयर साहबले उठाउनु भयो त्यो समग्र पर्वतको विकासका सँग पनि जोडिएका कुरा हुन्, किनभने पर्वतको बनावट फलेवास र अरू ठाउँमा पनि एउटै छ। त्यसले गर्दा तपाईँलाई के लाग्छ यी कुराहरूमा गैर आवासीय पर्वतेलीहरूको सहभागिता लगानीका सम्भावना कति छन्? त्यसमा नेपालको कानुन अहिले जुन किसिमको चाहिँ दोहोरो नागरिकताका कुराहरू उठिरहेका छन्, त्यसमा लगानीका कुराहरू उठिरहेका छन्, त्यसमा व्यवधानका कुराहरू उठिरहेका छन्, हिचकिचाइरहेको अवस्था हो। यसमा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ नेपालको, जस्तो मेयर साहब जस्तो जनप्रतिनिधिहरूले अथवा नेपाल राज्यले अथवा सम्बन्धित निकायले के गर्दा यसलाई सहज बनाउन सकिन्छ र हामी के गर्दा त्यो ठाउँमा हाम्रो भावनात्मक रूपमा जोडिएको पर्वतसँगको सम्बन्धलाई व्यावसायिक रूपमा लान सकिन्छ? तपाईँलाई के लाग्छ? यी 2टा कुरा, पर्वत बहुमुखी क्याम्पसको यो पहिचान र यो पछिल्लो मैले राखेको प्रश्नको बारेमा अलिकति राखिदिनुहोस् न।
आइपुगे यसले एउटा इतिहास बोकेको र यसको अचल सम्पत्ति पनि हामीसँग पर्याप्त हो। र केही वर्ष अगाडि पनि अब हामीहरूले एउटा यज्ञ चाहिँ सञ्चालन गरेर क्याम्पसले त्यसमा केही पुँजी सङ्कलन गरेर केही खर्चहरू पनि नगरेको चाहिँ होइन। र यो बिचमा जे जति बजेटहरू आए ती बजेटहरू मूलत त्यहाँका कर्मचारी प्राध्यापकहरूको चाहिँ तलब भुक्तान गर्ने र माथिबाट आएका बजेटहरूबाट भवन निर्माण गर्ने जस्ता कार्यहरू भए जसले त्यो पर्वत बहुमुखी क्याम्पसको खास आयाम चाहिँ वृद्धि गर्दैन भन्ने आफूलाई लाग्छ। र त्यसको बौद्धिक स्तर त्यसमा चाहिने आवश्यक फ्याकल्टिजहरूमा चाहिँ आम रूपान्तरण गरिनुपर्छ। समग्र पर्वत र फलेवासका पर्वत बहुमुखी क्याम्पसले जुन अघि मेरो पियुसँग पनि एउटा अनुबन्धन गरेर विभिन्न फरक संकायहरूमा चाहिँ विद्यार्थीहरू भर्ना गरेर अध्यापन गर्ने कि भन्ने जुन विषयहरू चाहिँ चलेको थियो त्यस्ता विषयहरूमा चाहिँ आम रूप एकरूपता उहाँले दिनुपर्छ भन्ने लाग्छ। र खास गरिकन अचल सम्पत्तिहरू मात्रै राखेर पनि हामी ठुलो भइँदैन। त्यसलाई बौद्धिक रूपमा चाहिँ विकास गर्नको निम्ति विज्ञहरूले दिएको सुझावहरूलाई उहाँहरूले अनुसरण गरेर यो पर्वत बहुमुखी क्याम्पसलाई हामी निकट भविष्यमा नै सही रूपमा चाहिँ सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। र भर्खरै मात्रै पनि नेपाल सरकार र प्रदेश सरकारले जुन एउटा नीति चाहिँ तय गरेको छ र त्यो प्रदेशमा एउटा मात्रै विश्वविद्यालय हुनुपर्छ भनेर भनिरहेको प्रारम्भिक सन्दर्भमा र भर्खरै मात्रै गण्डकी विश्वविद्यालय स्थापना भएको सन्दर्भमा मलाई लाग्छ मेयर साहबज्यूकै इनिसिएसन्समा पर्वत बहुमुखी क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयबाट पहिलो एउटा चाहिँ गण्डकी विश्वविद्यालयको अनुबन्धन चाहिँ लिएर त्यो एउटा प्रिभिलेज सहितको अनुबन्धन लिएर त्यसमा आवश्यक प्राविधिक शिक्षाहरू चाहिँ हामीले दिन चाहिँ सक्यौँ भने मलाई लाग्छ यो पर्वत बहुमुखी क्याम्पसले फेरि फरक ढङ्गले काँचुले फेर्छ र त्यसले चाहिँ समग्र जुन हाम्रो पर्वत र फलेवासको चाहिँ उचाइ चाहिँ माथि लान सक्छ भन्ने मेरो भनाइ हो। र त्यसबाहेक लगानीका क्षेत्रहरूमा अब तपाईँहरूलाई थाहा नै छ गैर नेपाली सङ्घको अब 83वटा देशमा रहेका धेरै साथीहरूले अहिले फरक फरक समयमा फरक फरक क्षेत्रमा लगानी गरिरहेको चाहिँ जुन एउटा सन्दर्भ छ समय अनुकूल छ। बैंकिङ क्षेत्रहरू पनि लगानी गर्नको निम्ति चाहिँ अब होस् अनुभवी अथवा चाहिँ स्किल्ड ह्युमन रिसोर्सेसहरू चाहिँ खोजिराख्नु भएको चाहिँ यो अवस्थामा बैंकहरूमा लिक्विडिटी हाई भएको अवस्थामा चाहिँ र नेपाल सरकारले चाहिँ विशेष अब अनुदानहरू स्थानीय क्षेत्र तहबाट प्रदेश तहबाट र सङ्घीय तहबाट पनि दिइरहेको सन्दर्भमा चाहिँ लगानी गर्ने पर्याप्त सम्भावनाहरू छन्। मात्रै अघि पनि मैले चाहिँ अनुरोध गरेँ मेयर साहबज्यूसँग अब यी विषयहरूमा चाहिँ मेयर साहबज्यूले पर्वतको उहाँको कार्यक्षेत्रमा रहेका ओडाहरूमा चाहिँ सम्भावित र त्यसलाई चाहिँ मेटरलाइज पनि गर्न सकिने कहिलेकाहीँ सम्भावना चाहिँ देखिन्छ र त्यसलाई चाहिँ मेटरलाइज गर्न चाहिँ केही त्यसका जटिलताहरू छन् होइन। जस्तो उहाँले डहरेको लेखको कुराहरू चाहिँ गर्नुभयो। हामीसँग त्यस्ता चाहिँ क्षेत्रहरू चाहिँ नभएका चाहिँ होइनन् तर त्यसलाई मेटरलाइज गर्न त्यसका कानुनी अडचनहरू चाहिँ पुकाउनको निम्ति पनि स्थानीय स्तरबाट मेयर साहबले चाहिँ त्यसलाई पहल गरिदिनु भयो भने निश्चित रूपमा गैर नेपाली सङ्घका साथीहरू चाहिँ लगानी गर्न चाहिँ तमतमार छन् भन्ने मलाई लाग्छ। र भर्खरै मात्रै पनि प्रदेशबाटै फर्केर जानुभएकोले जुन कुस्मामा माउन्टेन भ्यू एउटा राम्रो स्टार होटल चाहिँ उहाँले चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। बन्जी जम्प एउटा उदाहरण बन्जी जम्पले एउटा चाहिँ उदाहरण दिएको छ जहाँ एउटा पारिवारिक दुवै ठाउँमा बाँदर पनि नहिँड्ने हिँड्न गाह्रो हुने चाहिँ एउटा चट्टानमा लगेर साथीहरूले जुन दिनमा 10 जना मात्रै पर्यटक आए पनि हाम्रो व्यवसाय चाहिँ सस्टेन हुन्छ भनेर चाहिँ लगानी गर्नुभयो। त्यसले एउटा अनुकरणीय
चाहिँ एउटा सफलता चाहिँ त्यसले प्राप्त गरेको परिप्रेक्ष्यमा हामी पनि त्यस्ता चाहिँ राम्रा कामहरू लिएर जाँदाखेरि पर्यटन अथवा पर्यटकहरू पनि चाहिँ लान सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ र यस्ता बहसहरू व्यापक हुनु जरुरी छ। सबै क्षेत्रहरूमा स्थानीय निकायमा पर्वत जिल्लाभित्रका चाहिँ जुन 7वटा स्थानीय निकायमा जे सम्भावना छन् ती सम्भावना चाहिँ उहाँहरूले चाहिँ अलिकति बाहिर मिडियामा चाहिँ ल्याउनु भयो, हामीसँग चाहिँ समन्वय गर्नुभयो भने निश्चित रूपमा हामी पुनः लगानी गरेर थप लगानी गरेर आफ्नै जन्म स्थानमा चाहिँ लगानी गरेर चाहिँ त्यो पर्वत जिल्लाको साख वृद्धि गर्न हामी सदैव तयार छौँ। धन्यवाद। एकैछिन मैले यहाँ सानो कुरा रोकेँ मणिजी, एकैछिन तपाईँ आउनु होला। मैले तपाईँ अहिले जुन लगानी गर्ने वातावरण छैन भनिराखेका छ, यो दोहोरो नागरिकताको कुराहरू उठिरहेछन् र गैर आवासीय नेपालीहरूले आफ्नो अधिकार जसरी हामीले चाहेको त्यसरी पाइएको छैन भन्ने छ। यसले लगानीका लागि कुनै असर गर्छै गर्दैन? अहिले जुन अब टेबल हुनेवाला छ, संसद त विघटन भयो, अब त्यसको भविष्य नै अन्यल छ। त्यही पनि तपाईँको लागि के लाग्छ भन्नाले हामी गैर आवासीय नेपालीहरू लगानीका लागि डराउनु पर्ने, हिचिचाउनु पर्ने परिस्थिति छ कि छैन? यसमा राज्यले, तपाईँ नेपालमा पनि हुनुहुन्छ, धेरै जोडिनु भएको छ, तपाईँ आफू पनि यसभित्र अध्ययन गरिराख्नु भएको छ, के भन्नुहुन्छ यसमा? छोटो 1 मिनट भनिदिनुहोस् न, त्यसपछि म मणिजीसँग आउँछु। त्यसमा मलाई त्यस्तो लाग्दैन। तपाईँलाई थाहा नै छ, झन्डै गैर आवासीय नेपालीहरूले 50 अरबभन्दा बढी चाहिँ को पुँजी ल्याएर चाहिँ नेपालमा लगानी गर्नुभएको छ। नेपाल सरकार, स्थानीय सरकार र नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यति राम्रो चाहिँ तपाईँको लगानी गर्ने वातावरण चाहिँ दिनुभएको छ, त्यो समग्र संसारको कहीँ पनि छ। यसो हुँदा मलाई के लाग्दैन भन्नुहुन्छ भने यो वातावरण छैन, यसले रोकेको छ भन्ने कुराहरू त्यति जायज हो भन्ने म आफूले चाहिँ लाग्दैन। अब जो नेपाली साथीहरू प्रवासमा पिआर मात्रै लिएर बस्नु भएको छ, उहाँहरूले चाहिँ सदैव नेपालीकै हैसियतले चाहिँ नेपालमा लगानी गर्न सक्नुहुन्छ। जो ओरिजिनल नेपाली र अहिले प्रवासमा गएर त्यहाँको नागरिकता चाहिँ धारण गर्नुभएको छ, ती साथीहरू चाहिँ नेपाल सरकारले दिएको प्रावधान गैर आवासीय नेपाली परिचय पत्रको आधारमा चाहिँ उहाँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ र त्यो लगानीबाट आय आर्जन गरेको लगानी उहाँहरूले चाहेको ठाउँमा चाहिँ लिएर जान चाहिँ सक्नुहुन्छ अथवा यही लगानी थप गर्न सक्नुहुन्छ। त्यसमा पनि कुनै समस्या छैन। र भर्खरै जारी भएको 2072 मा जारी भएको चाहिँ नेपालको संविधानले गैर आवासीय नेपाली नागरिकता पनि को पनि एउटा प्रोभिजन दिइसकेको चाहिँ परिप्रेक्ष्यमा मलाई लाग्छ यी 3वटा विषयले, यी 3वटा चाहिँ तपाईको जुन मार्ग छ त्यो मार्गले चाहिँ लगानी गर्नको निम्ति चाहिँ कुनै पनि पक्षमा चाहिँ छेकेको छ भन्ने म आफूलाई चाहिँ लाग्दैन। एकाध अपवादहरू चाहिँ हुन सक्छन्, अन्यथा त्यो चाहिँ लगानी गर्नको निम्ति कुनै छेकवार भएको म आफूलाई चाहिँ लाग्दैन भन्दा चाहिँ। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व अर्जुन श्रेष्ठज्यू। म नगर प्रमुख पदम पाण्डेज्यूसँग पुग्न चाहे। तपाईले यसरी कृषि, पशु विभिन्न किसिमहरूमा मैले काम गर्दैछु, जनताहरू चाहिँ नि प्रत्यक्ष प्रभावित चाहिँ नि हुँदैछन् भन्दै गर्दा तपाईले बजार व्यवस्थालाई कसरी हेरिरहनु भएको छ र अहिले यहाँले भन्दै गर्दाखेरि यहाँ एउटा माझीको हिसाबबाट काम गरिरहेको मैले महसुस, म एउटा पैयुको मान्छे भए पनि सम्झनुस् एकैछिनको लागि, म फलेवासको जनता, फलेवासभित्र चाहिँ नि मेरो घर छ र यहाँले अहिले माझीको हिसाबबाट जनताहरूलाई माछा मारेर ल्याइदिने जुन किसिमको एउटा काम चाहिँ गरिरहनु भएको छ, यहाँले कहिले माछा मार्न चाहिँ नि सिकाउनुहुन्छ र यसको बजार व्यवस्था चाहिँ नि कसरी हेर्नु भएको छ? सत्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले माछा त मारेर ल्याएकै छैन, मैले जाल मात्रै बनाउन सिकाएको छु। यसको मिन्स, यसको मतलब किन भनेको छु भने तिमी व्यावसायिक फर्म खोल है, तिमी दुध बेच, प्रति रुपियाँ 2 रुपियाँ 65 पैसा भनेको जाल त्यहाँ चाहिँ एकैचोटि गर्दा त बजारीकरण हुन सक्दैन। त्यो जाल बनाउनको लागि गरियो छ र यसलाई बजारीकरणको निम्ति हामीले वास्तवमा सङ्घ सरकार र प्रदेश सरकारसँग समन्वय गरेर, खास गरी यसको बजार भनेको पोखरा हो, यसको बजार भनेको तपाईँको चाहिँ नि बाहिरै हो होइन, कुसमाले त्यसको धान्दैन। त्यसैले
बजारीकरण हुनको निम्ति के छ भन्दाखेरि जीवन निर्वाहमुखी ढङ्गले चलाएको र केही गर्दा बेचौँला भन्ने बजारीमुखी हुँदैन। अलिक व्यावसायिक भइसकेपछि जस्तै सुन्तलाको जोन जो पाङराङ, लिमिठाना, ठानामौला अनि त्यसपछि कुर्गा होइन, यी चारवटाबाट भङ्गरासहित जो छ नि, त्यहाँ अहिले तपाईँको सारा नेपालभरिलाई के थाहा छ भने फलेवासमा सुन्तलाको चाहिँ नि ब्लक छ, जुनको रूपमा अगाडि बढ्दैछ। त्यहाँ तपाईँको सुन्तला चाहिने व्यावसायिक रूपमा पाल्ने भने हामी लिन जान्छौँ भने संसारका के अरे देशभरिका मान्छेहरू त्यहाँ किन्नको निम्ति आउँछन्। बजारीकरण आफै सिर्जना हुन्छ। तपाईँलाई म के उदाहरण दिन्छु भने तपाईँ उसमा आउँदाखेरि तपाईँ जननिर्वाचित भएर यसरी चाहिँ नि एउटा जिम्मेवार व्यक्ति हुँदै गर्दा बजारीकरण आफै निर्माण हुन्छ भनेर भन्दै गर्दा कर्तव्य बोधमा जोड्दैछु मैले जोड्दैछु, सुन्नु न, म आउँदैछु। सामान्यतः जस्तै मान्नुहोस् हामी बजारीकरण गर्ने भनेर जबसम्म मान्छेहरूलाई व्यावसायिकता बनाउन सकिएन बजारीकरण हुँदैन। जस्तै हामीले बजारीकरण गर्नको निम्ति त तपाईँको टडकका टडक पठाउन सक्नु पर्यो नि। अब मानिलिनुहोस् एक टडक हामीले तपाईँको सामग्री फलेवासबाट पठाइसकेपछि जहाँ कन्ट्याक्ट गर्छौँ त्यो कन्ट्याक्ट गरेको ठाउँमा एक टडक पठाइसकेपछि बाँकी तपाईँको चाहिँ के छ भन्दाखेरिमा चिजै भएन भने त्यो विश्वसनीयता हुँदैन। त्यसैले अहिले समस्या के हो भने हामी पूर्ण रूपमा व्यावसायिक भइ नसकेको, हामी व्यावसायिक हुनको निम्ति प्रयत्न भएको र तपाईँको चाहिँ नि उत्पादन पहिलाको भन्दा अहिले बढेको, त्यस कारणले गर्दाखेरि हामीले पहिलो वर्षैबाट बजारीकरण गर्नको निम्ति केही गरौँ कि भने पनि सोचेको र अनि हामी अब त्यसलाई चाहिँ नि पोखरासँग लिङ्कअप गरेर बजारीकरण गर्नको निम्ति अहिले पनि कृषि ज्ञान केन्द्रसँग साझेदारी गरेर गर्ने एउटा संस्थासँग भन्ने कुराकानी भएको छ। तर मूल विषय के हो भने बजारीकरणको समस्या भन्दा पनि हाम्रो उत्पादन र व्यावसायिकताकै समस्या। व्यावसायिक कृषि र पशुमा गऱ्यो भने बजारीकरणको समस्या छैन। ओके, म तपाईँलाई शिक्षाको कुरा गर्दै गर्दा के छ पर्वतमा फलेवासमा यो प्राविधिक शिक्षाको लागि यहाँहरूले कसरी चाहिँ हेर्नु भएको छ? अब प्राविधिक शिक्षाको सन्दर्भमा हामीले चाहिँ नि मार्टिन देवल विद्यालयमा हाम्रो कृषिको पढाइ सुरु हुन्छ, पढाइ चलिरहेको छ। त्यसलाई अझ तपाईँको चाहिँ नि श्रीवृद्धि गर्दै एजीसम्म पुर्याउने र तपाईँको चाहिँ नि एउटा बहुविश्वविद्यालय खोल्ने भन्ने हाम्रो अवधारणा छ, हाम्रो कार्यक्रम पनि छ। त्यसलाई हामीले के तोकेका छौँ भनेदेखि तल पर्वत बहुमुखीले पोखरा विश्वविद्यालयसँग लिङ्कअप गरेर हामीले पोहोर गर्दाखेरि केही प्राविधिक हिसाबले हुन सकेन, भएन भने हामीले कहीँ न कहीँ साझेदारी गरेर दाताहरूसँग, तपाईँहरू चाहिँ नि गइरहेसँगसँग र चाहिँ नि अरू मतलब सङ्घ सरकार प्रदेश सरकारसँग नि साझेदारी गरेर एउटा चाहिँ नि प्राविधिक विश्वविद्यालय खोल्न पर्दछ, के अरे प्राविधिक शिक्षालय खोल्नुपर्छ भन्ने मनस्थिति छ र त्यो हामीले आह्वान गरिरहेका छौँ र नीति कार्यक्रममा नि भनेका छौँ प्राविधिक शिक्षालय खोल्ने संस्था सार्वजनिक निकाय जोसँग पनि हामी फलेवास नगरपालिका साझेदारी गर्न रेडी छौँ भनेर हामीले पोहोर सालको नीति कार्यक्रममा नि थियो, अहिलेको कार्यक्रममा नि छ। त्यसको चाहिँ बजेट पनि हामी साझेदारी गर्छौँ, राखि नै रहेका छौँ। त्यो सरकारको धेरै धेरै धन्यवाद। अहिले धेरै धेरै धन्यवाद। अहिले श्री अर्जुन श्रेष्ठज्यूले आजको यो बहसमा निकाल्दै गरेका विषयहरूलाई र यहाँ जननिर्वाचित एउटा नमुना ऊर्जाशील एउटा नेतृत्व र तपाईँ वास्तविकता नेता भन्न हामीले रुचाउँछौँ। किन भन्दा तपाईँको जुन किसिमको एउटा ऊर्जा छ त्यो ऊर्जाले प्रष्ट भाषामा तपाईँ बोल्दै गर्दा र तपाईँको ऊर्जाले पक्कै पनि यसलाई समन्वयकारी भूमिका निर्वाह गर्नेछ। के तपाईँले विश्वभरि रहेका पर्वतीहरूसँग जसरी अर्जुनजीले विषयहरूलाई उठान गर्नुभयो भने यहाँको अपेक्षा चाहिँ के छ? मेरो अपेक्षा के छ भने सर्वप्रथम चाहिँ विश्वभरि रहेका प्रथम त पर्वतेलीहरूसँग, त्यसकारण पर्वतेलीहरूको माध्यमबाट अरू समेत उहाँ तपाईँहरूकै माध्यमबाट तपाईँको चाहिँ नि सेवामूलक त आफ्नो ठाउँमा चाहिँ गरि नै राख्नु भएको छ, त्यसलाई म जोड्दिनँ। तपाईँ गर्नु भएको छ, तपाईँले बुझ्नु भएको छ र तपाईँको चाहिँ लगानीका जो ठाउँहरू छन्, मैले अहिले भने लगानीका ठाउँहरू छन् जो रक क्लाइम्बिङ मैले कुरा गरेको छु, केबुल कारको सन्दर्भमा अझ वातावरण बनाए आजको दिनमै है, पछि बन्ला है। अब तपाईँको चाहिँ नि केही चाहिँ महत्त्वपूर्ण पर्यटकीय एरियामा होटल व्यवसायको कुराकानी छ, अरू शिक्षालयको कुरा, जस्तै शिक्षा क्षेत्रमा गर्दा त प्राविधिक शिक्षालयको साझेदारीमा गर्न सकिन्छ नि। यी चिजहरूमा र सँगसँगै त्यो डिपिआरको हामी फलो गर्छौँ, त्यो डिपिआरका संसारका दात्री निकायहरूसँग
तय गरेर यदि सफल भयो भनेदेखि जलविद्युत अलि पछि हुने हो, तर त्यसमा पनि ध्यान आकर्षण गरेर तपाईँ हामी सबैको साझेदारी हुन सक्यो भने स्वाभाविक रूपमा एउटा चेन्ज हुन्छ। एउटा कुरा अलिकति ठुलो मात्रामा चेन्ज। अब त्यहीको माटो हेर्दा के हो भने व्यावसायिक रूपमा अलि ठुलो मात्रामा अलि ठुलो स्केलमा साझेदारी गरेर कृषि र पशुमा काम गरेर कि बाहिरका मान्छेहरूलाई पनि मतलब पर्वतमा यी काम भएका छन्, कृषि पशु गरेर पनि रोजगार ठुलो मात्रामा सृजना गर्न सकिन्छ। उद्योगको रूपमा, उद्योग भनेको सिमेन्ट, कपडा, कागज, चप्पल मात्रै होइन, कृषि र पशु पनि हो भने स्थापित गर्न सकिन्छ भन्ने हिसाबले गर्नको निम्ति संसारभरमा रहनुभएका पर्वतले दाजुभाइ दिदीबहिनीहरूसँग त्यो मोडल खालका फर्महरू सञ्चालन गर्न साझेदारीको निम्ति हामी वातावरण बनाउँछौँ। हामी स्थानीय तहमा के गर्न पर्ने हो कोअर्डिनेसन गर्छौँ। त्यसको लगानी र हामी सहितको साझेदारी गर्नको निम्ति म आह्वान गर्छु। धन्यवाद मेयर साहब। तपाईँ, म एउटा सानो यहाँ हामीलाई एउटा जिज्ञासा आएको छ। हामी यो अहिले लाइभ हेरिराख्नु भएको छ, सायद उहाँ फलेवास नगरपालिकाभित्र नै बस्नुहुन्छ होला उहाँ। उहाँले एउटा सानो कुरा उठाउनु भएको छ। यो तपाईँले जुन सुरु गर्नुभएको रिङ रोड, अब यो तपाईँले यसलाई आफ्नो तरिकाले त्यहाँको स्थानीय परिस्थिति के छ, म तपाईँले के भने जिज्ञासा आएको हुनाले मात्रै तपाईँसित राख्न चाहन्छु। यो रिङ रोड निर्माण गर्दै गर्दाखेरि 2 नम्बर वडाका जनताहरू अलिकति असन्तुष्ट छन्, त्यहाँ चाहिँ अलिकति खिचातानी भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ भन्ने खालको कुरा उठाउनु भएको छ। यो वास्तवमै उहाँले उठाए जस्तै हो कि होला? 2 कि 3? 2, उहाँले 2 लेख्नु। कति नम्बर वार्ड भन्नु? उहाँले 2 नम्बर वार्ड लेख्नु भएको छ। 2 नम्बर वार्डको सन्दर्भमा अहिलेसम्म मलाई वास्तवमा त्यो जानकारी भएको छैन। काम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा डेभलपमेन्ट गर्दा केही तपाईँको चाहिने जमिनमै काम गर्ने जग्गामै भएको हुनाले कहिलेकाहीँ तपाईँको 19को 20 भएको हुनसक्छ। त्यसप्रति फलेवास नगर कार्यपालिका एकदम गम्भीर छ। अब विकास हुँदै गर्दा केही थोरै मात्रात्मक रूपमा थोरै एउटा विकास गर्दा अर्को थोरै विनाश पनि हुन्छ। त्यसप्रति म सचेत पनि छु र कतिपय ठाउँमा केही कुराहरू सामान्यतया काम गर्दै गर्दा हुने पनि गर्छन्। भरसक त्यस्तो खालका क्रियाकलाप नहुन् भनेर मैले तपाईँको चाहिने त्यहाँका इन्जिनियर साहबहरूलाई, त्यहाँका स्थानीय हाम्रा वडाका जनप्रतिनिधिहरूलाई, राजनीतिक पार्टीका साथीहरूलाई बिना भेदभावपूर्ण ढङ्गले एउटा मिसनमा काम अगाडि बढाउनुपर्छ भनेर मैले भनेको छु र फलेवास नगरपालिकाको नीति कार्यक्रम र प्लान पनि त्यही छ। धन्यवाद मेयर साहब। हामीलाई धेरै प्रश्नहरू आएका छन्। म एउटा मात्रै आएका प्रश्नहरू मध्येबाट एउटा लिन चाहन्छु, त्यसपछि म अर्जुनजीसँग आउँछु। हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। एकजना दीपक छेत्रीले एउटा प्रश्न राख्नु भएको छ, म पढेर सुनाउँछु, त्यसलाई तपाईँले गरिदिनु होला। नमस्ते, म दीपक छेत्री, घर भँगरा, हाल भारतीय सेना। सर, बजार मारा कुमाले भँगराको दलित बस्तीमा बृहत लोकल कुखुरा फार्म खोल्ने आश्वासन दिनुभएको थियो। यो योजनाको कार्यान्वयन के कति भयो? अनि सडक निर्माण भनेर डोजर खरिद्नु भएको छ के? भँगरामा खनिएको मोटर बाटोहरू सडक मापदण्ड अनुसार खनिएका छन् या व्यक्तिले आफ्नो मनोमानी तवरले खनिएको छ? यो विषयमा अलिकति प्रश्न पारिदिनु होला भनेर लेख्नु भएको छ। उहाँ इन्डियन आर्मी हुनुहुँदैछ, इन्डियन आर्मीमा हुनुहुँदैछ। दीपकजी अहिले भारतमै हुनुहुन्छ। म बजार मारा र कुमाले बस्तीमा तपाईँसँगै सँगै गएको जानकारी गराउन चाहन्छु। हामीले त्यो सूचना खुलाएका छौँ दीपकजी। अब त्यहाँ चाहिँ नि लोकल कुखुरा तपाईँको चाहिँ नि फर्म बनाउने र त्यो चाहिँ जो बस्ती एउटा बाजेका जो 60को त्यो फ्यामिली छ, एउटा परिवारको 60 जनाको सङ्ख्यामा छ, उहाँहरूलाई पहल कदमी वडा मार्फत गर्न भन्नुहोस्। मैले वडा अध्यक्षलाई त्यो सम्झाएको छु। त्यो काम पुरा हुन्छ। जहाँसँग कुमालेदेखि तलसँग जोड्ने कुरा छ त्यहाँ अहिले त्यो कार्यक्रममै छ र अहिले तपाईँको चाहिँ नि डोजर बिग्रेको हुनाले के 15 दिनसम्म नचलेको हुनाले त्यो काम सम्पन्न नभएको त्यो प्लानमै महत्त्वपूर्ण प्लानमा छ भन्ने कुरा दीपकजीलाई जानकारी गराउन चाहन्छु। भारत गएर नि सोधिहाल्नु भएको छ। अस्ति भर्खरै हामी सँगै थियौँ। धन्यवाद, असाध्यै खुसी लाग्यो। धन्यवाद मेयर साहब। विशेष गरी धेरै धेरै धन्यवाद दीपक छेत्रीजी, जहाँबाट हेरिराख्नु भएको छ। यो कोरोनाको यो महामारीमा सुरक्षित रहनु होला र तपाईँले हाम्रो कार्यक्रम हेरेर आफ्नो जिज्ञासा राख्नुभयो, जिज्ञासाको उत्तर पनि पक्कै पनि पाउनुभयो। तपाईँ अरूलाई पनि, हामी दर्शकहरूलाई, पर्वतवासी दाजुभाइ दिदी संसारभरिका नेपालीहरूलाई हामीसँग जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। म अर्जुन श्रेष्ठ ज्यूसँग आउन चाहेँ। अघि पनि हामीले यो बहसको सुरुवातमै यो बहसको
छलफल नै पर्वतेलीहरू प्रवासी पर्वतेलीहरूको चाहना र अवसरका बारेमा हामी छलफल गरिरहेका छौँ। अब हामी बहसको अन्ततिर पनि आइरहेका छौँ। मेयर साहबले पनि राखिसक्नुभयो, नगर प्रमुखज्यूले पनि राख्नुभयो, यसरी जाँदाखेरि हामी बाहिर भएका पर्वतेलीहरूलाई अथवा पर्वत जिल्लाभन्दा बाहिर गएका पर्वतेलीहरूलाई हामीले चाहिँ पर्वतसँग जोड्न सकिन्छ भन्ने खालको एउटा केही कुराहरू पनि राख्नुभयो। तपाईँलाई के लाग्छ यो हामी प्रवासी पर्वतेलीहरूको चाहना समृद्ध पर्वत निर्माणमा चाहना के छ? हामीले कस्तो अवसर पायौँ भने हामी त्यहाँ चाहिँ अझै सहभागी हुन सकिन्छ? यो हामी यो छलफल किन गरिरहेका छौँ भने म तपाईँलाई जोड्न चाहेँ, यो छलफल हामी ठुलो कुरा गरेर एकैचोटि पर्वतको परिवर्तन गर्ने अथवा समृद्ध पर्वत निर्माणमा हामी आजको भोलि नै यसलाई चाहिँ कायापलट गर्छौँ भन्ने तरिकाले हामी छलफल गरिरहेका छैनौँ। सानो सानो कुराले हामी सानो कुराबाट सुरुवात गरौँ भनेर हामीले छलफललाई सुरु गरेका हौँ। त्यही भएर तपाईँलाई तपाईँको अनुभव, तपाईँले देख्नुभएको संसार र तपाईँले जन्मेर हुर्केर खेलेको पर्वतको यो विकासका लागि तपाईँको चाहना, हामी सबै गैर आवासीय नेपाली पर्वतेलीहरूको चाहना के हुनसक्छ, त्यसका अवसर के हुन सक्छन्, छोटो राखिदिनुहोस् र राज्यसँग राज्यले के कस्तो खालको समन्वय गरिदिँदा अझ हामी यसलाई यो छलफललाई वृहत बनाउन सकिन्छ, यहाँको सुझाव सहित आफ्नो भनाइ राखिदिन म अनुरोध गरेँ। धन्यवाद। मैले यसभन्दा अगाडि पनि 2 पटक मूलतः तिनै विषयहरूमा चाहिँ मैले समय चाहिँ लिइसकेका छु र तपाईँहरूलाई थाहा छ म विगत केही वर्षदेखि नेपालमा नै व्यवसाय गर्ने अभिप्रायले अलिक बढी चाहिँ म नेपालतिर नै आइसकेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा नेपालमा लगानी गर्ने वातावरण पनि राम्रो छ। यहाँका जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ राम्रोसँग हामीहरूलाई सुझाव दिने विषयहरूमा पनि उहाँहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्नुभएको छ। मात्रै हामी प्रवासमा बसेका साथीहरूले अहिले वर्तमान अवस्थामा तत्तर ठाउँको खास गरिकन पर्वत जिल्लाका विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी गर्ने सम्भावित क्षेत्रहरू के हुन्, उहाँहरूले जे जसो डिपिआरहरू चाहिँ गर्नुभएको छ त्यो हामीहरूलाई उपलब्ध गराउनु भयो भने निश्चित रूपमा धेरै साथीहरूले काम गर्न चाहिँ उत्साह जगाउन छन्। मूल समस्या के देखिएको छ भने नेपालमा आएर सम्भावना चाहिँ देखिन्छ। सम्भावना देखिसकेपछि अब त्यो जुन सम्भावनालाई चाहिँ मूर्त रूप दिनको निम्ति फेरि त्यसमा एडिसनल रिसर्च गर्नु पर्यो, डिपिआर गर्नु पर्यो र त्यसको चाहिँ लागत चाहिँ तपाईँको गइसकेको हुन्छ। त्यसमा चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले अब आजको फोरममा त अब मेयर साहब नै हुनुभएको भएर मेयर साहबजीकै नेतृत्वमा चाहिँ त्यस्ता डिपिआरहरू बनेका कार्ययोजनाहरू परियोजनाहरू हामीहरूलाई चाहिँ दिनुभयो ल यसमा यसरी गर्न सकिन्छ भन्नुभयो भने हामी एक तह चाहिँ तपाईँको अघिल्लो तहमा गएर त्यो प्रोजेक्ट चाहिँ फिजिबल छ छैन अथवा त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई परिष्कृत गरेर फिजिबल बनाउन सकिन्छ, त्यो पर्वत जिल्लाको चाहिँ समृद्धिको निम्ति र लगानीको चाहिँ एउटा निश्चितताको निम्ति चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीहरू चाहिँ काम गर्न सकिन्छ। र त्यस्तै गर्दाखेरि एउटा ट्रान्सपेरेन्सी र जुन उहाँहरूसँग भएको चाहिँ स्रोत साधन प्रयोग गरेर डिपिआर बनाउनु भएको छ तिनीहरूको चाहिँ सूचना हामीहरूलाई चाहिँ सेयर गर्नुभयो हैन, गैर आवासीय नेपाली संघसँग चाहिँ अथवा त्यसमा भएका हामी प्रवृत्ति साथीहरूसँग चाहिँ सेयर गर्नुभयो भने मलाई लाग्छ त्यो मोर देन इनफ छ। त्यसबाहेक चाहिँ राज्यले प्रदान गरेका अब ती प्रिभिलेजहरू त हामीले सहज रूपमा चाहिँ लिन सकिन्छ र हामीहरू पनि फेरि राज्यले त्यो प्रिभिलेज दिएको छ, स्थानीय सरकारले हामीले चाहिँ त्यो प्रिभिलेज दिएको छ भन्दैमा फेरि आफूलाई अनुभव नभएको क्षेत्रमा चाहिँ ती साथीहरू चाहिँ त्यहाँ गएर काम गर्न पनि हुँदैन भन्ने म आफूलाई चाहिँ लाग्छ। धन्यवाद। धन्यवाद अर्जुनजी। अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। अब हामीलाई धेरै यो लाइभ हेरिरहनुभएका धेरै दर्शकज्यूहरूले हामीलाई प्रश्नहरू सोध्नु भएको छ। अब हामी तपाईँहरूसँग सरी भन्न चाहन्छौँ, माफी चाहन्छौँ किनभने कार्यक्रम लामो भइसकेको छ। अर्को पटक तपाईँहरू कार्यक्रमको सुरुवातमै उपस्थित भएर प्रश्नहरू राखिदिनु भयो अथवा हामीले हाम्रो फेसबुक पेजमा हाम्रो बहसको विषय र बहसमा आउने सहभागी अतिथिज्यूहरूको नामसहित हामीले एक हप्ता अगाडि नै पब्लिस गर्ने गरेका छौँ। अर्कोचोटि तपाईँहरूले चाहिँ पहिले हामीलाई प्रश्न पठाइदिनु भयो भने अझ सोध्न हामीलाई सजिलो हुन्छ। अब अहिले तपाईँहरूका प्रश्नलाई फेरि अर्को कुनै मौका मिलेछ भने मेयर सरसँग हामी एकदम छुट्टै एक्लै नै एउटा चाहिँ बहस गरेर फलेवासका बारेमा छलफल गरौँला। तपाईँहरूको प्रश्न हामी सुरक्षित राख्नेछौँ। अब हामी मेयर सरसँग आउन चाहे, यो कार्यक्रम संसारभरि हेरिरहनुभएका हाम्रा दर्शकहरू
र सम्पूर्ण गैर आवासीय नेपाली पर्वतेलीहरू र पर्वतवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आजको संवादबाट के भन्न चाहनुहुन्छ अन्तमा, र केही कुरा छुटेका छन् भने त्यसलाई जोडेर आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु। तपाईँको म्युट छ मेयर साहब, म्युट अन गर्नुपर्ने हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने यो बिसाउने चौतारी कति राम्रो नाम जुराउनु भएको छ। यो बिसाउने चौतारीले साँच्चै चौतारीमा बसेर गन्थन मन्थन गर्ने, पर्वतका कुराहरू सुन्ने सुनाउने, संसारभरि रहेका पर्वतेली दाजुभाइलाई जुन चाहिँ अन्तर्राष्ट्रिय प्रवास समाजले होइन यो खास गरी यसको संयोजन गरेको, यो वास्तवमा तपाईँहरू मूलत आज मणि भुटेल सर, गुणराज सरलाई म एकदमै फलेवास नगर कार्यपालिका र तपाईँको देशभरिको नगरपालिका सङ्घको केन्द्रीय सचिवालय सदस्यको हैसियतले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। किन चाहन्छु भने तपाईँहरू पेसा, व्यवसाय, रोजगारको सिलसिलामा बाहिर जाँदा पनि जो पर्वतको भूगोललाई, पर्वतको माटोलाई, पर्वतको हावापानीलाई माया गरेर जुन खालको समय दिनुभयो, मलाई थाहा छ कति महत्त्व छ समय, 1 सेकेन्ड समयको तपाईँलाई कति भ्यालु छ। पर्वततिर जुन खालको यो दृष्टिकोण गरेर चाहिँ हामीलाई तपाईँको चाहिँ मथिङ्गल है के गर्नुपर्छ भनेर जुन खालका एजेन्डाहरू पस्कनु भयो, त्यसप्रति म वास्तवमा यो चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु। यस्तो खालको यो कुरा हामी पर्वतमा बस्ने दाजुभाइहरूले तपाईँहरूको चिन्तनलाई उच्च महत्त्वका साथमा लिनेछौँ। दोस्रो कुरा, तेस्रो कुरा के छ भने जुन खालका डेभलपमेन्टका कुराहरू, पर्वतको समृद्धि बनाउने कुराहरू तपाईँले उठान गर्नुभएको छ, यी चिजहरूलाई बिस्तारै सहलगानीका माध्यमबाट यहाँका दाजुभाइहरू, सरकारहरू, प्राइभेट कम्पनीहरू, तपाईँहरू सहितको सहलगानीको माध्यमबाट पर्वतलाई एउटा एकैचोटि अहिले पर्वतलाई हामी पोखरा बनाउँछौँ, एकैचोटि तपाईँको चाहिँ नि अरू पालिकालाई कुस्म जस्तो बनाउँछौँ, मतलब एकैचोटि तपाईँको माथि लान्छौँ भन्ने कुरा त्यो हुँदैन। बिस्तारै तपाईँको त्यहाँको सम्भावनाका आधारमा कहीँ ठुलो लगानी गर्नुपर्ने त्यसले प्रफिट दिने हिसाबले, कहीँ तपाईँको चाहिँ वस्तुगत भूधरातलका आधारमा लगानीको चाहिँ नि वस्तुपरक ढङ्गले अध्ययन गरौँ, वस्तुपरक ढङ्गले छलफल गरौँ र त्यसलाई सहलगानी गरौँ, त्यसमा चाहिँ नि लगानी भित्राउँ। त्यो लगानीले त्यहाँका दाजुभाइ दिदीबहिनीहरू बस्न सक्ने र बाहिरका मान्छेहरू पनि आउन सक्ने वातावरण सृजना गरौँ। त्यो वातावरणले मात्रै राज्यको एउटा लय छ, सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाल, पहिला समृद्ध मुलुक बनाउनु पर्यो अनि सुखी नेपाली बन्छ भन्ने कुरा छ। त्यसै चाहिँ पर्वतको समृद्ध पर्वत र सुखी पर्वतले बनाउने जुन चाहिँ नि लय छ, त्यो लयमा तपाईँ हाम्रो साझेदारी हुन्। यसले मात्रै हाम्रो भविष्य सुनिश्चित हुन्छ। पर्वतेलीहरू, संसारमा रहेका पर्वतेलीहरूले हामीले कहिल्यै पनि शिर के अरे तल पार्न परेको छैन। अन्तर्राष्ट्रिय पर्वत समाज सँगसँगै तपाईँको गैर आवासीय नेपाली तपाईँको जुन सङ्गठन छ, आज उपाध्यक्ष संयोगले आज तपाईँको फलेवास नगरपालिकाकै एउटा चाहिँ नि जन्मनुभएको अर्जुनजीलाई नि आज जोड दिनुभयो। उहाँसँग नि छलफल गर्न पाइयो। उहाँलाई पनि म एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ एउटा चाहिँ नि महत्त्वपूर्ण एउटा नयाँ आइडिया निकाल्ने व्यक्तित्व हो। उहाँ व्यस्त हुनुहुन्छ, काम के गरौँ भने चिन्तन पनि गर्नुहुन्छ। उहाँहरूको माध्यमबाट पनि तपाईँको पर्वतमा लगानी भित्राउँ। तपाईँहरू त स्वाभाविक रूपमा लाग्नु भएको छ। अर्जुनजी त तपाईँको संसारभरका नेपालीहरूको नेतृत्व गर्नुभएको छ। त्यो हाम्रो सम्पत्ति हो, पर्वतकै सम्पत्ति हो। फलेवासको हुँदा त मेरो त सबभन्दा ठुलो चाहिँ नि सौभाग्य पनि हो भन्ने म ठान्दछु। त्यसो भएको हुनाले यो चिजलाई बुझेर हाम्रा राजनीतिक कुराहरू आफ्नो ठाउँमा होलान्, हाम्रा वैचारिक कुराहरू आफ्नो ठाउँमा होलान्। हामी पर्वतको माटो, पर्वतेली जनता जुन खालको सोच राखेर तपाईँले छलफल चलाउनु भएको छ, यस मानेमा फलेवास नगरपालिका र नगरपालिका सङ्घको ऐक्यबद्धता छ। हामी सँगसँगै चाहिने साझेदारी गर्न तयार छौँ र तपाईँहरूलाई सम्मान छ। धन्यवाद नगर प्रमुखज्यूलाई आफ्ना भनाइका लागि। त्यसै गरी यो संसारभरि हेरिरहनु भएका हाम्रा दर्शकहरू, यो हाम्रो बिसाउने संवादमा भएका छलफलहरू र यसले निकाल्न खोजेका निष्कर्षहरूका बारेमा र यी हाम्रा दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ आदरणीय अर्जुन कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गरेँ। पुनः धन्यवाद। अब केही विषयमा नेपालमा केही राजनैतिक अस्थिरता देखिए तापनि जुन नेपालमा हामीले देखेका सम्भावनाहरू हामी प्रवासमा बसेका भन्दा धेरै
हिसाबले अथवा प्रचुर सम्भावनाहरू चाहिँ नेपालमा छन्। तपाईहरूले प्रवासमा आयोजन गरेको पुँजी सिप र अनुभवलाई चाहिँ नेपालमा ल्याएर चाहिँ लगानी गर्नुहोस्। नेपाल सरकार र नेपालीहरू तपाईँहरूसँग हातेमालो गर्नु चाहिँ तपाईँ हामीसँग हातेमालो गर्न चाहिँ तम तयार छन्। यसर्थ नेपालको प्रवासमा रहेर सकारात्मक प्रवर्तन गर्न म तपाईँहरूलाई पुनः हार्दिक अनुरोध गर्दछु र कहिलेकाहीँ गैर नेपाली साथीहरू बिच पनि नेपालमा यो त्यो भनेर हामी विदेशी साथीहरूसँग पनि विदेशी पर्यटकहरूसँग पनि जुन टिका टिप्पणी गर्ने गर्छौँ ती विषयहरूलाई तपाईँहरूले आजका मितिबाट संशोधन गर्नुपर्छ र हामी जन्मेको ठाउँ हाम्रो मातृभूमि साँच्चीकै प्राकृतिक हिसाबले हाम्रो बसाइको हिसाबले हाम्रो मानसिक सोचको हिसाबले मानविक हिसाबले विश्वमा अत्यन्त उत्कृष्ट चाहिँ अङ्कमा चाहिँ हामी छौँ। त्यो तहमा चाहिँ बसेको भएको भएर प्रवासमा रहेका सम्पूर्ण साथीहरूले आफूहरूलाई त्यो प्रतिबद्धता गरेर अब नेपालमा नै आएर नेपालमा धेरै क्षेत्रहरूमा लगानी गर्ने सम्भावना छन्। मूलत उत्पादनमा हामीले लगानी गरेर नेपाललाई चाहिँ एउटा आत्मनिर्भर राष्ट्र बनाउनको निम्ति पनि प्रवासमा बसेका साथीहरूले चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ। आउनुहोस्, हातेमालो गरौँ। तपाईँहरूको चाहिँ एउटा संवाहक भएर नेपाल सरकार र नेपालीहरूसँग हामी चाहिँ हातेमालो गर्नको निम्ति आह्वान गर्नेछौँ भन्दै म पुनः साथीहरूलाई अब केही दिनमा नै जुन अब 2020लाई हामी बिदाई गरेर 2021मा प्रवेश गर्दैछौँ। म अग्रिम रूपमा चाहिँ उहाँहरूलाई नव वर्षको चाहिँ हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। धन्यवाद अर्जुन कुमार श्रेष्ठज्यू, त्यसै गरी नगर प्रमुख पदमपाडी शर्माज्यू। निश्चय पनि हामीले यो अहिले पेन्डेमिकको बेला यो पर्वतका बारेमा केही गर्न सकिन्छ हाम्रा बिचमा छलफल सुरु गरौँ र यो छलफलले सकारात्मक सोचको विकास गरोस् भन्ने उद्देश्यले हामीले यो हाम्रो बिचौनी संवाद सुरुवात गरेका हौँ र दोस्रो यो श्रृङ्खलामा यहाँहरूले समय दिनुभयो व्यस्तताका बावजुद पनि, त्यसका लागि हामी धन्यवाद दिँदै आगामी श्रृङ्खलाहरू हामी निश्चय पनि यसलाई परिवर्तन गर्दै यो पर्वतको विकासका विषयमा छलफल गर्दै सँगसँगै पर्वतमा जन्मेर नेपालभित्र पनि र नेपाल बाहिर आफूलाई एउटा त्यो समाजभित्रको एउटा सफल व्यक्तित्वको रूपमा चिनाउन सकेका धेरै सफल पर्वतेलीहरू हुनुहुन्छ। उहाँहरूका कथाहरू, उहाँहरूका सफलताका कथाहरू, सङ्घर्षका कथाहरू पनि हामी यो हाम्रो बिसौनी संवादमा लिएर आउनेछौँ। र त्यसो भन्दै तपाईँहरूलाई पुनः धन्यवाद दिँदै म आजको कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म यो माइक्रोफोन मणि भुर्तेलजीलाई हस्तान्तरण गर्नु अगाडि यो आज लाइभमा प्रसारण गरिदिनु हुने फलेवास मिडिया प्रणालीका सञ्चालक गण्डकीसंसार.com का सञ्चालक साजन परियार भाइलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो मिडिया पार्टनर रहेको छ गण्डकीसंसार.com र उहाँलाई लगायत सम्पूर्ण यो हाम्रो लाइभलाई सेयर गरिदिनु हुने र हेरिदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा भेट्ने बाचासहित यहाँबाट म तपाईँहरूसँग बिदा चाहन्छु। म यो माइक्रोफोन मणि भुर्तेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय व्यक्ति भन्न रुचाउँछु मैले। हाम्रो बिसौनी संवादमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पर्वतको बारेमा, पर्वतको विकासको बारेमा चिन्ता व्यक्त गर्ने आदरणीय दाजु श्री अर्जुन श्रेष्ठज्यू र जनतासँग, जनताले यो व्यक्तिलाई हामीले हाम्रो नगर प्रमुख चाहिँ नि बनायौँ भने हाम्रो पर्वत र फलेवास चाहिँ नि एउटा विकास हुन्छ र त्यसैले त्यहाँका जनताहरूले प्रत्यक्ष हिसाबबाट लाभान्वित भएर जनताहरू चाहिँ खुसी हुन्छन् र जसरी यहाँले निर्वाचित भएर जित्नुभयो र यहाँका आजको यो बहसले पनि पक्कै पनि यसले थप एउटा ऊर्जा र यो बहसले एउटा इट्टा चाहिँ थप्नेछ। यहाँ पनि श्री पदमपाडी शर्माज्यू या हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो। यहाँहरू दुवै पदमपाडीज्यू राजनीतिक भए पनि हामी एउटा सामाजिक अभियान सञ्चालन गर्दै गर्दा यहाँहरू दुईटैलाई राम्रो सामाजिक अभियन्ता
को एउटा शब्दले यहाँहरूलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु र यो हाम्रो बिसौनी सम्पादको एउटा परिकल्पना गरेर यो कोरोनाको कहरभित्र हामीले यो एउटा बहस सञ्चालन गर्दै गर्दा हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, विभिन्न सामाजिक अभियन्ताहरू, व्यवसायीहरू र सबैलाई चाहिँ एउटा जोड्दै गर्दा एउटा बहसले पक्कै पनि यो पर्वत विकासमा एउटा सानो इट्टा भए पनि थप्ने चाहिँ काम गर्छ भन्ने एउटा जुन किसिमको हामीले अभियान सुरु गर्यौं। यो अभियानका परिकल्पनाकार आदरणीय गुणा शर्माज्यूलाई र तपाईँ यो आजको बहसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोगी र प्रत्यक्ष लाइभ हेर्ने तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक धन्यवाद सहित म यहाँहरूसित बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। धन्यवाद यहाँहरूको समयको लागि आदरणीय व्यक्तित्व र हामी अर्को श्रृङ्खलामा भेट्ने बाचासहित यहाँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। हस्, नमस्कार।